we are really excited today. Yes. Welcome Yes, to our third episode of our mental podcast. हैन? We are so Yes. excited because आज हामीसँग guest पनि हुनुहुन्छ. Yes, आज हामीसँग guest हुनुहुन्छ Yes. Anjal Bhatta ji. And Anjal Bhatta ji हुनुहुन्छ counseling psychologist. उहाँ Maanka Kura, am I right? Companies Yes. counseling psychologist हुनुहुन्छ. Well, Anjal ji, तपाईलाई I'll let you speak more about that. सुरुमा त thank you for this opportunity, होइन? Thank you for joining me यो podcastमा. Thank you. साँच्ची Thank नै you. साँच्ची नै लास्ट दुईटा पोडकास्ट सुन्दाखेरि चाहिँ त्यो तपाईँहरूको एक्सपिरियन्स कस्तो रिफ्लेक्ट भइरहेको थियो कि अनि एकदमै इट हेल्प मी हुन्छ नि कति कुरा मैले प्र्याक्टिस गरिरहेको कुरा पनि तपाईँहरूले सेयर गरिसक्नु भएको छ होइन सो हजुर. आइम लुकिङ फरवर्ड अरू के छ के कुरा चाहिँ हामी कुरा गर्न सक्छौँ भनेर सो टकिङ अबाउट माई जब चाहिँ म अहिले रिसेन्टली चाहिँ फ्रम लास्ट 2 years चाहिँ मनका कुरा भन्ने एउटा अर्गनाइजेसन छ इट्स एन मेन्टल हेल्थ प्लेटफर्म सो हाम्रो मेन फोकस भनेको चाहिँ अनलाइन काउन्सलिङ टु द पिपल टु द नेप्लिज पिपल अराउन्ड द वर्ल्ड हुन्छ नि हामी अहिलेसम्म चाहिँ 18वटा देशमा हुनुभएको नेप्लिजसँग चाहिँ काउन्सलिङ सेसन्स गरि नै रहेका छौँ र हामीले जब सुरु चाहिँ हामीले यो कोभिड टाइम्सबाट चाहिँ सुरु गरेको थियौँ होइन एकदमै क्योस थियो हुन्छ नि आफैले सबैजनाले नै हामीलाई नि मेन्टल हेल्थको इम्पोर्टेन्स कोभिडले फिल गरायो Yes. जस्तो चाहिँ गर्छ Very जुन true. चाहिँ हाम्रो कोपिङ थियो हामी एक्सर्साइज गर्थ्यौँ होला जिम जान्थ्यौँ होला सबै कुरा बन्द भएपछि हाउ डु वी कोप अन आवर ओन भन्ने वाज अ बिग क्वेसन होइन इट वाज अ च्यालेन्ज सो त्यही कुरामा चाहिँ वी स्टार्टेड अनलाइन काउन्सलिङ सेसन्स र त्यतिखेर झनै इन्टरनेसनल स्टुडेन्ट्सहरू जति हुनुहुन्थ्यो बाहिर उहाँहरूले चाहिँ फर्स्ट कुरा चाहिँ कोसँग गर्ने हो त्यो एउटा कल्चरल कम्पिटेन्सी मिल्ने खालको काउन्सलर पाउनलाई इट्स रियली हार्ड होइन नेपालीलाई it is, नेपालीले नै हजुर. बुझ्छ है Exactly. अनि हजुर. त्यो पछि अर्को कुरा भनेको चाहिँ थेरेपीको कस्ट इज रियली एक्सपेन्सिभ जस्तै हाम्रो सत्यम दाई बाहिरै हुनुहुन्छ क्या है Yes. है सो इट्स एकदम I'm able to relate it to a lot. I'm able to relate about that a lot. अन हजुर. द्याट नोट म सोध्छु है जस्ट बी एकदमै इफ यु आर कम्फर्टेबल सो एउटा थेरेपीको सेसन कति पे गर्नुहुन्छ लाइक के अरे इन्सुरेन्सले पनि कभर गर्दैन क्या हो कतिवटा केसेसमा त So, यहाँ स्पेसली युएसमा च्यालेन्ज के छ भने थेरापी गर्नु इन्सुरेन्सले पहिला कभर गर्छ कि गर्दैन थेरापी राइट ओके फाइन इन्सुरेन्सले कभर गर्छ अरे कति कभर गर्छ कति पर्सेन्टेज कभर गर्छ नम्बर त्यसपछि इन्सुरेन्सले कभर गरेकोमा भनेको जस्तो थेरापिस्ट पाउँछ कि पछि पाउँदैन पाउँदैन. पाउँछ कि प्लस ओके फाइनली ओके इन्सुरेन्सले पनि कभर गर्ने भयो कस्ट पनि कम भयो आउट अफ पकेट होइन थेरापिस्ट पनि भेट्यो अरे जुन चाहिँ आफूले लाइक इन्सुरेन्सले कभर गर्यो थेरापिस्ट राइट थेरापिस्टसँग अपोइन्टमेन्ट कहिले पाउँछ त्यो अरू कुरा आइम लाइक आइ एम गोइङ थ्रु समथिङ द्याट आई वान्ट टु टक टु थेरापिस्ट लाइक Right quick, now. like soon, not right now, maybe like soon, like maybe next couple of days or maybe next week. तर कति महिनासम्म वेट गर्नुपर्ने हुन्छ. So there are a lot of things that you know like we have to struggle, and also like finding a therapist that really understands, you know, like your background and everything. Like मैले जब therapy सुरु गर्छु मेरो at least first 5 to 10 sessions just goes on explaining the therapist my cultural background and where all the traumas has been coming from. Right? त्यसपछि मात्र अन्त खास लाइक you know उयो सुरु हुन्छ. So yeah. Yeah. है त्यसको It's त a real टर्मै पे challenge. गर्नुपर्ने रहेछ नि त फेरि. हजुर अब मेरो इन्सुरेन्सले कभर गर्दाखेरि पनि मैले पर सेसन $30 पे गर्थेँ है. इन्सुरेन्स नभएको भए आई वुड हेभ बिन पेइङ अलमोस्ट $200 to $250 पर सेसन. Wow. 50 Per मिनट सेसन session. 50 मिनटको लागि. That's a lot. र आवर गोल हुन्छ नि हाम्रो मनका कुरा अर्गनाइजेसनको गोल भनेकै अफोर्डेबल एन्ड एक्सेसेबल सर्भिस दिस टु आर द प्राइम थिङ द्याट वी आर वर्किङ अन अनि हजुर अहिलेको हाम्रो थेरेपी रेट्स भन्नुहुन्छ भने वी प्रोभाइड इट फर अराउन्ड $15 पर सेसन wow. That's amazing. I think I'm going to email you. Maybe. Sure. I would love हजुर. र $15 मेरो पर सेसनमा हजुर. गर्छौँ हामी है
र जुन भन्नुभयो नि हाम्रो फर्स्ट च्यालेन्ज भनेकै इट्स रियली स्केरी टु जस्ट गो फर थेरेपी. कति हुन्छ नि आफैले प्रोसेस गरेर कति बुझेर जान्छौँ होइन. त्यो हुँदाखेरि पनि थेरापिस्टलाई आफ्नो बारेमा बुझाउनु पर्दाखेरि इट्स एन ह्यासल. सबै कुरा म योबाट आउँछु मेरो यस्तो छ भन्दाखेरि होइन. सो जुन चाहिँ तपाईँले भन्नुभइरहेको थियो हुन्छ नि 5-10 सेसन्स चाहिँ बुझाउनै लाग्छ. त्यही चाहिँ हामीले लिमिट गरेर विथिन 2 सेसन्स चाहिँ एउटा ऱ्यापर बिल्डिङ भइसक्छ क्या हाम्रोमा धेरै जसो. इन्डिभिजुअल डिफरेन्स त हुन्छ जसका कारण चाहिँ कसैलाई अलि लामो लाग्छ, कसैलाई फर्स्ट सेसनबाटै ओपन अप हुन सजिलो हुनुहुन्छ होइन. तर त्यसलाई चाहिँ हामीले वर्कआउट गरेर सो द्याट हुन्छ नि त्यो एउटा ऱ्यापोर्ट चाहिँ राम्रो बिल्ड होस् हुन्छ नि एकअर्कालाई राम्ररी बुझोस् भनेर. एन्ड इट्स वर्किङ वेल पनि. Nice. Definitely. I mean, like, we'll talk more about this आजको एपिसोडमा होइन. I have like a few things to definitely talk about ताकि not just for Nepali international students but also focusing on people within Nepal. General public. General public like कसरी awareness ल्याउनु होइन. So okay, so let's start with the first thing is like last 2 episodes by Anya and Maile, we spoke a lot about anxiety. Right? So, now it was, and we spoke about anxiety through the point of view of 2 people whose experiences, like personal. But as from a professional point of view, how do you what is anxiety, ke ho, and mostly anxiety in terms of एउटा भनौँ न नेपाली अडियन्सलाई बुझ्ने हिसाबले कसरी चाहिँ उयो गर्नुहुन्छ? I'm trying my best, right? Okay. र कति कुराहरू चाहिँ तपाईँहरूले भन्नुभएको एकदमै म त्यसलाई नै इको गर्दैछु. तपाईँहरूले भन्नुभएको कुरा नै इट्स रियली भ्यालिड होइन. र एङ्जाइटी भनेपछि चाहिँ कता कता डिसअर्डरतिर गयो है. लेट्स स्टार्ट विथ एङ्सियसनेस भन्छु म चाहिँ. एङ्जाइटी भनेपछि त्यो एकदमै धेरै फ्रिक्वेन्टली एङ्सियस फिल गर्नेलाई चाहिँ डिसअर्डरको नाममा चाहिँ एङ्जाइटी भएर आएको हो भने एङ्जाइटी आफै भनेको इट्स एन ह्युमनली इमोसन है. र जुनमा चाहिँ हामी अलिकति हुन्छ नि रेस्टलेस भइरहेका हुन्छौँ होइन. र एकदमै अझै सिम्पलमा भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ वी आर मोर कन्सर्न्ड अबाउट आवर फ्युचर. ला के हुने हो, मैले के गर्ने, यसो गऱ्यो भने यो हुन्छ त, त्यो भयो भने अर्को कुरा हुन्छ, अनि अर्को कुरा हुन्छ. त्यो चेन अफ थट्स हुन्छ नि, वाट माइट गो रङ होइन. त्यो एउटा सर्भाइभल चाहिँ इन्स्टिङ्क्टले चाहिँ हामीलाई धेरै टेक ओभर गर्छ कि एङ्जाइटी चाहिँ, जुन चाहिँ तपाईँहरूले लास्ट एपिसोडमा नि भन्नुभएको थियो फाइट एन्ड फ्लाइटको कुरा. एङ्जाइटी इज मोर अबाउट फाइट एन्ड फ्लाइट. त्यो बडीली रेस्पोन्स हो एङ्जाइटी भनेको, जसमा चाहिँ your body is trying to send you message कि there is something that is concerning, you have to get over it भन्ने मेसेज हो. तर हामी चाहिँ आफैले कता कता चाहिँ ला म त एङ्सियस भएँ, ला मलाई के भएको के भयो भने वी फिड अन टु द्याट फियर के जुन पहिले फियर एक्जिस्ट गरिरहेको. वी आर कन्सर्न अबाउट समथिङ, आफ्नो करियर, पर्सनल लाइफ, रिलेसनसिप एन्ड मेनी थिङ्स होइन. तर त्यसमा हामी ला मेरो बडीमा त यस्तो सिम्टम्स देखिरहेछ, बडीले यस्तो रियाक्ट गरिरहेछ, सो के गर्ने भनेर झनै फिड हुन्छ कि. सो त्यो लुप चाहिँ एङ्जाइटीको भन्छु म. एक्ज्याक्टली. अब जस्तो म यसमा म थपिहाल्छु एउटा तिमीले भन्यो नि हाम्रो बडीमा सिम्टम्स टाइप्सको होइन. बिकज मेरो पनि फर्स्ट टाइम यो एङ्जाइटी एट्याक आउँदाखेरि होइन, एङ्जाइटी एट्याक विच कस्ट प्यानिक एट्याक होइन, आई ल्यान्डेड इन एमर्जेन्सी होइन. सिम्टम्स थिए अब लाइक फास्ट हार्ट रेट भयो, मेरो पाल्पिटेसन भयो, अनि आई थट ओ माई गड अब हार्ट एट्याकै भएर मर्ने हो कि नलाइक हुन्छ नि. अब आई जस्ट वेन्ट टु द हस्पिटल. ती स्टेट अफ फियर होइन. त्यही त मैले पनि जब when till the time I knew I learned about anxiety होइन, त्यति बेला मलाई के रियलाइज भयो भने म लाइक I'm a highly anxious person है, हाई फङ्सन एङ्जाइटी. र धेरै अगाडिदेखि नै रहेछ क्या. लाइक इभन सानै हुँदादेखि मलाई त्यो एक्सपिरियन्स भएको रहेछ क्या
And more so, I think it's more about त्यो टाइममा भएको maybe like obviously like childhood trauma-हरु भयो त्यहाँदेखि सुरु भएको भनेर चाहिँ अब अहिले आएर रियलाइज हुँदैछ क्या. But still like first episode मा जुन चाहिँ भनेको थिएँ, anxiety is not always a bad thing. Bad thing, yeah. It's sometimes it's good. And if you are able to manage it, that's great. But जब आफ्नो everyday life ma, when it starts giving you trouble, when it starts giving you issues, like normal things गर्नु नै जब गाह्रो बनाउन थाल्छ, then it's going to be a problem. एकदमै र तपाईँको यो कुरामा चाहिँ म अघि पनि भने लेट्स स्टार्ट विथ एङ्सियसनेस भने द फिलिङ अफ एङ्सियसनेस इट्सेल्फ इज अनकम्फर्टेबल, एकदमै गाह्रो हुन्छ हो. तर त्यसको चाहिँ एक्सट्रिम भयो भने बल्ल एङ्जाइटी हुन्छ क्या. त्यो वेन गोइङ टु त्यो टर्मलाई नै हेर्दाखेरि तर हामीले चाहिँ आफैले मलाई त म एङ्सियस आइ एम फिलिङ एङ्सियस राइट नाउ हुनुपर्ने ठाउँमा मलाई एङ्जाइटी भयो भन्छौँ क्या हामी. सबै पहाडी एकैचोटि आफूमा लिन्छौँ क्या, धेरै जस्तो मैले एक्सपिरियन्स गरेको होइन. सो लेट्स स्टार्ट विथ द इमोसन एङ्सियसनेस भन्छु म चाहिँ. र एङ्जाइटी आफैमा चाहिँ राम्रो चाहिँ हुन्छ भन्दैन, एङ्सियसनेस चाहिँ राम्रो पनि हुन्छ है. एङ्सियसनेस चाहिँ राम्रो पनि हुन्छ किन भन्दाखेरि जस्ट लाइक आज यो पडकास्टमा बोल्नु थियो एउटा थोरै लेभल अफ एङ्सियसनेस थियो ममा है, जसले गर्दाखेरि चाहिँ मैले हिजो राति हुन्छ नि तपाईँको पोडकास्ट हेरेँ कस्तो कुराहरू बोलिराख्नु भएको छ के छ भनेर आई प्रिपेयर माइसेल्फ फर दिस पोडकास्ट होइन. सो त्यसले त मलाई हेल्प गरिरहेछ नि, सो द्याट आई क्यान डु वेल होइन. तपाईँहरूको कसरी डिल गर्नुहुन्छ त्यो कुरा लर्न गर्नको लागि त्यसले मलाई हेल्प गरिरहेछ भने जब एङ्जाइटीको कुरा गर्छौँ त्यो भनेको चाहिँ इट्स मोर काइन्ड अफ डिसअर्डर. त्यसले चाहिँ जुन चाहिँ तपाईँको पास्ट मेमोरीमा भएको छ नि कुराले चाहिँ फ्युचरलाई पनि त्यस्तै हुन्छ भनेर चाहिँ प्रिडिक्ट गरिरहेछौँ क्या हामी. पहिला यस्तो भएको अब पनि यस्तै हुन्छ. हजुर. Wow. Yes, definitely. And like I think one experience or a situation I want to share. I think I haven't shared that last 2 episodes, man. US ma then like US ma like everybody has to drive. Yeah. Right? Unless you are living in like New York, Chicago, jहाँ public transportation राम्रो छ, अरू ठाउँमा you have to drive. Hey. And there were like 2 or 3 times where I nearly got into an accident. Hey? And because of that, but I still there I'm going to say like anxiety हुनु थाल्यो like when I was driving कि मैले driving नै बन्द गर्दै. And it started creating a lot of hurdles in my life, like every day to day like, and then for like number of years it's not like I didn't know how to drive. I still used to drive, I know. It was creating a lot of problem for me. Last year then I did like EMDR gare मैले therapy ma, and I also did like NLP, neuro-linguistic programming as a coach. त्यसपछि now I'm like able to go back and like I'm able to like drive without feeling anxious. But it took a lot of work on myself. I feel you है तपाईँले जे भनिराख्नु छ. र मोर देन हामीले हुन्छ नि एङ्सियसनेस एज अ इमोसनलाई चाहिँ इट्स नट अ प्रब्लम एट अल. इट्स योर बडीली रेस्पोन्स. इमोसन्स आफै भनेको चाहिँ इट्स योर बडी स्पिकिङ टु यु कि है यस्तो भइरहेछ है, फिल इट भनेर. इट्स वाट इज रियल, इट इज वाट इज रियल कि जो चाहिँ भइरहेको छ त्यो आफैमा प्रब्लम कहिले पनि हुँदैन. इट्स योर बडी कोपिङ विथ द सिचुएसन, किन सिनारियो होला, प्रिपेरिङ होला हो. तर जसरी अघि भन्दै हुनुहुन्थ्यो नि द वे वी कोप विथ इटले चाहिँ प्रब्लम बनाउन सक्छ. Exactly. So, how we respond to it. What are like the healthy ways to cope with it? What are the healthy ways to manage? Healthy ways to cope with it, Hita. Yes. Now we are talking specifically about anxiety. So, first ma भनेको चाहिँ be aware about your symptoms. के चाहिँ भइरहेको छ त, जस्तै हुन्छ नि
एकजनालाई एङ्जाइटी हुने र अर्कोलाई हुने इट्स रियली डिफरेन्ट तर बडीली रेस्पोन्स चाहिँ सिमिलर हुन्छ है जस्तै एङ्जाइटीमा चाहिँ पाल्पिटेसन इज रियली मुटु एकदमै टुक हुनु चाहिँ इट्स रियली कमन है र सँगसँगै स्वेटिङ किन हार्ट रेट बढेपछि बडी टेम्परेचर बढ्छ हो स्वेटिङ हुन्छ र जब हार्ट रेट बढ्छ तपाईँको अक्सिजन डिमान्ड बडीको अक्सिजन सप्लाई धेरै चाहिन्छ त्यो प्रोसेस गर्नलाई भनेपछि ब्रिदिङमा इस्युज आउन थाल्छ ब्रिदिङ इट्स हार्ड टु ब्रिद हो त्यो इरेगुलर ब्रिदिङ प्याटर्नमा गइरहेको है अब यो कुराहरूलाई पहिला चाहिँ भन्छु मलाई के भइरहेछ पहिला चाहिँ ला मलाई यस्तो भइरहेछ होइन कि मलाई यस्तो भइरहेछ त्यो आफैले चाहिँ सत्यम हामीले चाहिँ ला मलाई यस्तो भइरहेछ होइन that is like the most like default thing everybody goes to automatically flight and flight mode yes you're fighting for your survival होइन यो बडीले त जसरी भयो नि I want to survive I want to live exactly यस्तो के होस् I want to live त्यो victim mode मा गइहाल्छ yes र पहिला चाहिँ आफ्नो सिम्टम्सको बारेमा चाहिँ अवेरनेस इज रियली इम्पोर्टेन्ट किनभने हामी त्यसमै पानिक हुन्छौँ कि त्यो लुप क्रिएट भइसक्छ कि पहिले देयर इज समथिङ बदरिङ यु अनि हामीलाई त्यो जब सिम्टम्स थाहा पाउँछौँ नि त्यो पछि ला एकैचोटि हेल्थतिर जान्छौँ है जस्तै हामी धेरैजना चाहिँ इमर्जेन्सीमा चाहिँ जानुहुन्छ एज अ हार्ट अट्याक भने एकदमै कमन छ है र अब यसको म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ इट्स योर बडीली रेस्पोन्स र त्यो चाहिँ कस्तो भन्दाखेरि म अलिकति तपाईँहरूले पहिलाको पोडकास्टमा भन्नुभएको कुरालाई नि फेरि रिपिट गर्न चाहे फ्रम द स्टोन एज हो स्टोन एजदेखि यहाँ यो अहिलेसम्मको हाम्रो डेभलपमेन्टमा चाहिँ हाम्रो धेरै जस्तो चाहिँ फिजिकल थ्रेट्सहरू थियो सो हाम्रो बडी नै त्यसरी चाहिँ अड्याप्ट भइरहेको छ कि वी रेस्पोन्स हुन्छ नि फिजिकल्ली कि त्यो अहिले रिसेन्टली हो नि त हामीलाई चाहिँ हुन्छ नि धेरै चाहिँ कुरा सोच्नुपर्ने धेरै हुन्छ नि माइन्डले काम गर्नुपर्ने हामी घरमै बसी बसी गर्छौँ नत्र त सबै खालको कामको लागि फिजिकल एउटा मुभमेन्ट वाज रियली नेसेसरी जुन अहिले छैन तर हाम्रो बडीले त्यो चेन्ज हुन्छ नि जेनेटिकल्ली नै पुरै त्यो एडजस्ट भइसकेको छैन सो हामीलाई टेन्सन हुन्छ हामीलाई हुन्छ नि ओभरथिङ्क गरिरहेको हुन्छौँ कि एउटा प्रोसेस गरिरहेको हुन्छौँ त्यो चाहिँ हाम्रो बडीले रेस्पोन्स दिइहाल्छ कि त्यो एनर्जी चाहिँ इट्स गेटिङ रेडी टु हुन्छ नि कि त अदर फाइट अर फ्लाइट रन अवे गर्नको लागि प्रिपेयर गरिरहेको हुन्छ र हामीले त्यो मुभमेन्टै दिँदैनौँ क्या बडीलाई झन् ला म त भयो भन्छ अनि सोसल ग्यादरिङहरूमा जाँदैनौँ आफूले आफूलाई आइसोलेट गर्न थाल्छौँ कि मलाई त्यस्तो हुन्छ भनेर तर बडीलाई त त्यो एनर्जी भेन्ट आउट गर्नु छ उसले त प्रिपेयर गरिरहेछ एउटा लाइक तिमीले भन्यो मुभमेन्ट होइन सो आई वान्ट टु आस्क प्लस मेरो पर्सनलले पनि जस्तो अहिले एभ्री टाइम वेन आई फिल अब एङ्जाइटी भन्दैन म एङ्सियस होइन एङ्सियस आई लिटरली गो अन अ वक होइन वक अनि त्यो मुभमेन्ट एक्ज्याक्टली यो मुभमेन्ट इज सो इम्पोर्टेन्ट हामीलाई चाहिँ कस्तो भन्दाखेरि यही बसी बसी गर्ने बानी एन्ड एभ्रिथिङ भयो तर त्यो मुभमेन्ट हुँदाखेरि नै आई डोन्ट नो वाट ह्यापन्स हाम्रो ब्रेन गेट्स क्लियर्ड आउट हो कि के आई डोन्ट नो होइन तर यो एक्ज्याक्टली यो मुभमेन्ट फर आवर बडी इज अ मस्ट रहेछ है होइन लाइक कस्तो भन्दाखेरि एङ्जाइटी एट्याकहरू आउँदाखेरि पनि होइन त्यही भएर वाइ डु पिपल से लाइक हुन्छ नि कसैको चाहिँ त्यही ठाउँमा बसेर पनि इट गोस कसैको चाहिँ गेट आउट अफ द्याट प्लेस होइन सो बेसिकली मुभमेन्ट होइन मुभमेन्ट इज भेरी एसेन्सियल स्पेसली मर्निङ टाइममा अब हाम्रो बिहान उठेको बेला वाज द्याट हर्मोन द्याट इज हाइली बिहान उठेको बेला कोर्टिसोल स्ट्रेस हर्मोन हजुर त्यो हाई हुन्छ सो मर्निङ टाइम र अघि तपाईँहरूले भन्नुभएकै कुरामा चाहिँ जस्तै वाक गोइङ फर अ वाक भन्नुभयो नि एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ त्यो
बडीमा एनर्जी रिजर्भ भइरहेको छ, तपाईँको बडीले प्रिपेयर गर्न खोजिरहेछ केही कुरासँग डिल गर्नको लागि, त्यो एनर्जी भेन्ट आउट मात्रै भएपछि वी फिल बेटर है। र सँगसँगै मोर भनेको चाहिँ इमोसन्ससँग छिटो ट्याप इन गर्न सक्ने भनेको हाम्रो ब्रिदिङमा। मेडिटेसनमा हुन्छ नि फलो योर ब्रेथ भन्छ होइन, बी विथ योर ब्रेथ भन्छ। किन भन्दाखेरि यो चाहिँ हामीले कन्ट्रोल पनि गर्न सक्छौँ, अटोमेटिकली पनि हुन्छ। भेरी ट्रु। सो टु ट्यापिङ इन्टु योर इमोसन्स, सो ब्रिदिङ इज द बेस्ट वे होइन। सो त्यो वाक मात्रै गरेपछि हाम्रो ब्रिदिङ आफै रेगुलेट हुन्छ कि हामी यत्तिकै बस्नु र केही मुभमेन्ट गर्दाखेरि ब्रिदिङ गर्नु। जस्तै गो फर जिम भन्छ हो, जिममा हेर्नुहोस् त सबैभन्दा धेरै फोकस भनेको चाहिँ ब्रिदिङमै हुन्छ भन्छु म चाहिँ। देयर माइट बी डिफ्रेन्ट काइन्ड अफ एक्सर्साइजेस, डिफ्रेन्ट, त्यसको आफ्नै प्रोसिजर होला। एउटा कुरा सेम हुने भनेको चाहिँ ब्रिदिङ, कसरी ब्रिद इन गर्ने, कसरी ब्रिद आउट गर्ने। सो त्यो आफै थेराप्युटिक छ कि। सो ब्रिदिङ मुभमेन्टमा जुन ब्रिदिङ आयो, सो द्याट्स द बेस्ट वे टु म्यानेज भन्छु हुन्छ नि। अब आफ्नो कोर सिम्पटम्समा जस्तै अघि भन्नुभएको थियो हजुरले कि मलाई कति बेर चाहिँ गाडी चलाउन कस्तो गाह्रो लाग्यो, मैले भन्छ नि चलाइन पनि भन्नुभयो होइन। सो त्यसलाई डिल गर्ने चाहिँ फेरि आफ्नो पर्सनल कुराहरू हुन्छ नि, कसरी भयोदेखि लिएर त्यो जस्तै EMDR गरी भन्नुभयो होइन, त्यसमा त्यो मेमोरीलाई ट्रेस गरेर के कुरामा चाहिँ होल्ड अन भइरहेको थियो त होइन, त्यो थट फ्याक्ट हो कि जस्ट थट हो त भन्ने कुराहरू। देयर क्यान बी मेनी प्रोसेस होइन त्यही कुरालाई गर्ने। सो त्यो चाहिँ अलि डिफ्रेन्ट हुन्छ भने म्यानेजमेन्टको सबैलाई काम गर्न सक्ने, हेल्प गर्ने भनेको चाहिँ इट्स जुन चाहिँ जब हामीले स्ट्रेस भन्छौँ, स्ट्रेस पनि अझै डिस्ट्रेस भन्छौँ। स्ट्रेस चाहिँ आफै राम्रो नराम्रो दुइटै होइन, यु स्ट्रेस र डिस्ट्रेस हुन्छ। डिस्ट्रेस भएको बेलामा त्यसलाई त्यो चाहिँ हामीले कता कता मेन्टल थिङ सोध्छौँ कि ओ मलाई त तनाव भयो, मलाई त इट्स अ साइकोलोजिकल थिङ होइन। तर त्यो भनेको हाम्रो फुल बडीले चाहिँ फिल गरिरहेको हुन्छ कि त्यो एनर्जी, त्यो स्ट्रेस हुन्छ नि, डिस्ट्रेस चाहिँ हाम्रो बडीमा मसल्सहरूमा पनि स्टोर भइरहेको हुन्छ। त्यो कुरालाई रिलिज गर्दा मुभमेन्टले गर्छ, त्यसले आफैले लाइट गराउँछ। इट्स नट ओन्ली साइकोलोजिकल थिङ। र अर्को कुरा चाहिँ ब्रिदिङ भनिन्छ नि, दुई तिनचोटि केही पनि होइन, इट्स अ सिम्पल थिङ तर कस्तो जादुको कुरा छ क्या यो डिप ब्रिदिङ भन्ने कुरा। एकैछिन कहाँ भएको स्टेट, कता दिमाग पुगिसकेको मान्छेलाई ग्राउन्डिङ गरेर म त यहीँ छु नि, ठिक छ अहिले ठिक छ, एकछिनमा के हुन्छ थाहा छैन, अहिले ठिक छ, त्यसमा यस होइन। भेरी ट्रु है, यो ब्रिदिङ भन्दाखेरि कस्तो लाइक सास फेरा त हो नि भने जस्तो हुन्छ होइन, तर त्यही सासमै नै कति जादु छ होइन। त्यो त सत्यम र मैले अहिले थाहा पायौँ है। प्लस जस्ट टु लेट एभ्रिबडी नो, लाइक आजको एपिसोड सुरु गर्दाखेरि पनि 3 of us we started with a breathing. Yes. That's how ritual. Exactly. मैले सधैँ भनिरहेको छु when I first went to, म चाहिँ कस्तो भन्दाखेरि I didn't go to the therapist and all होइन, म चाहिँ डक्टरका, उहाँ चाहिँ कार्डियोलोजिस्ट हो होइन। अनि सो मैले फर्स्ट टाइम मेरो यस्तो हुँदाखेरि मेरो चाहिँ दाइले चाहिँ के भने एङ्जाइटी हो भएको, एङ्जाइटी एट्याकहरू हो भन्दाखेरि द फर्स्ट थिङ वाट आई वाज सजेस्टेड होइन वाज लाइक मुभमेन्ट, वाक होइन, जस्ट स्टार्ट विथ अ वाक भनेर भन्नुभयो क्या। एन्ड लिटरली मुभमेन्ट इज मस्ट एन्ड इट्स म्याजिकल। म यसमा एउटा कुरा अझ एड अन गर्न चाहेँ होइन, मुभमेन्ट हुन्छ नि, वाकमा जाँदा के हुन्छ त यो एङ्जाइटीसँगै रिलेट भएर एङ्जाइटी र ओभर थिङ्किङ कम्स साइड बाई साइड है, ओभर थिङ्किङ कम्स साइड बाई साइड र ओभर थिङ्किङ गर्दाखेरि वी आर इन आवर हेड है। जुन कुरा चाहिँ हामीले पहिला एक्सपिरियन्स गरेका छौँ त्यसलाई नै रिप्रोसेस गरिरहेको हुन्छौँ है। र वेन वी ओभर थिङ्क हामीले चाहिँ हाम्रो 5 सेन्सेस राम्ररी युज गरिरहेको हुँदैन। 5 सेन्सेस हुन्छ नि, वी आर इन आवर हेड। त्यो हेड भनेको चाहिँ के अरे थिङ्किङ भनेको चाहिँ म त्यसलाई 6 सेन्स भनेर चाहिँ डिनोट गर्न रुचाउँछु। किन भन्दाखेरि यही 5 वटा सेन्सेसले
प्रोसेस गरेको कुरा चाहिँ थिङ्किङमा थटमा क्रिएट हुन्छ जस्तै एनिथिङ जस्तै मैले यहाँ मुभ गरिरहेको छु के भइरहेछ भनेर त आँखाले देखिरहेछ नि त्यही भएर पो हात हल्लाइरहेछ है इज वेभिङ आई सुड वेभ अर के गरेको होला भन्ने एउटा नोसन आउँछ है त्यस्तै हामीले जब वाकमा जान्छौँ नि देयर इज साउन्ड देयर इज हुन्छ नि एउटा हुन्छ नि भिजुअल हुन्छ डिफ्रेन्ट भिजुअल हुन्छ नि स्मेल भइरहेको हुन्छ त्यहाँ होइन हामी मुभ गर्दाखेरि फिलिङ हुन्छ नि कस्तो फिल भइरहेछ इन एभ्री स्टेप त्यो फिल गरिरहेको हुन्छ त्यसले आफूलाई ग्राउन्डेड गर्छ कि एडिङ टु इट मैले अझै एउटा कुरा चाहिँ एड गर्न चाहेँ जब जुन चाहिँ हामी त्यो सर्भाइभल मेकानिजम भनिरहेछौँ नि त्यति बेलामा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो लिम्बिक सिस्टमले चाहिँ जुनलाई चाहिँ कक्रोच ब्रेन पनि भन्छन् रेप्टेलियन ब्रेन पनि भनेर रिफर गरिरहेको हुन्छ है एकदम कमन भन्दाखेरि इट्स अ पार्ट अफ आवर ब्रेन जुनले चाहिँ हाम्रो सर्भाइभल मेकानिजम टु सेभ अस टु प्रोटेक्ट अस त्यसले चाहिँ ओभरटेक गर्छ र त्यो बेलामा चाहिँ के हुन्छ नि अगाडिको प्रिफ्रन्टल एरिया चाहिँ शट डाउन हुन्छ प्रिफ्रन्टल एरिया इज रेस्पोन्सिबल फर डिसिजन मेकिङ के गर्ने के नगर्ने हो यो शट डाउन हुन्छ क्या सर्भाइभल मेकानिजममा भइरहेको बेलामा वेन वी कनेक्ट विथ हुन्छ नि 5 सेन्सेस वाट वी सी वाट वी स्मेल वाट वी टेस्ट हाउ वी फिल हो के सुनिरहेछ त्यो कुरामा गरेपछि चाहिँ यो फेरि रिस्टार्ट हुन थाल्छ कि हाम्रो प्रिफ्रन्टल एरिया So, okay. So next time, if I'm feeling anxious, hey, if I'm feeling anxious, and I'm like, okay, I'm feeling anxious. I have the awareness level. See, damn, my lizard brain is taking over it. And that's why I think that's one way to. Yes, and it's there to help you. It's there to help us, that we are taking it just the other way around. के भयो के भयो अझ जति हामी अगाडि बढिरहेछ नि वी आर बिङ अ कन्ट्रोल फ्रिक के वान्ट टु कन्ट्रोल थिङ्स होइन यो हुनुपर्छ यो हुनु हुँदैन यस्तो चाहियो यो भयो त्यो गर्ने क्रममा चाहिँ जुन हाम्रो हुन्छ नि यो बडी इज मोर इन्टेलिजेन्ट देन वी थिङ्क हाम्रो जुन ब्रेन प्रोसेसले चाहिँ हुन्छ नि यस हामी हुन्छ नि कुनै रुखमा बसेर स्याउ खाइरहेको एउटा एप हुन्थ्यो होला अहिले हेर्नुहोस् यसरी कहाँ टाढा बसेर कुरा गर्न सम्भव भएकै त्यही थिङ्किङले हो तर हामीले कता कता धेरै त्यसलाई प्रायोरिटी दियौँ कि धेरै इट्स अल अबाउट इन हेड इट्स अल अबाउट थिङ्किङ के सोध्छ भन्दा त्यो हामीले आफ्नो नेचुरल प्रोसेसलाई नै ट्रस्ट गरिरहेको छैनौँ कि हजुर म चाहिँ त्यो पनि भन्छु है No, you're totally correct. Wow. Okay. Before... No. Go ahead. अर्को कुरा मलाई के सोध्न मन थियो भने अन्जनलाई होइन जस्तो you've been working for 2 years now with Maanka Kura होइन where you do counseling psychology होइन तिमीले थेरापीहरू गर्छौ how since अहिले हामी एङ्जाइटीमै होइन कुरा गरिरहेछौँ लाइक नेपालमा होइन अहिले वाट इज द सिनारियो के अब लाइक भन्दाखेरि कतिको लाइक पपुलेसन कति चाहिँ पपुलेसनले चाहिँ इज इट एफेक्टेड बाई होइन एङ्जाइटी भनौँ न अनि मान्छेहरू कतिको ओपनली आएर होइन लाइक मलाई यस्तो छ भनेर आउनुहुन्छ होइन अलिकति भनिदेऊ न र यो यसलाई कुनै सम हुन्छ नि उमेरले छेक्दैन बच्चादेखि बुढासम्म हुन सक्छ यस है अब त्यसको इन्टेन्सिटी कति हो चाहिँ डिफ्रेन्ट हुन्छ त्यो अपन द सिनारियो के सिचुएसन भइरहेछ र सँगसँगै चाहिँ धेरै जस्तो चाहिँ ल मलाई त यसले एङ्जाइटी भयो भनेर भन्छौँ हामी तर इट्स अ टिप अफ द आइसबर्ग भन्छु के म चाहिँ पहिले धेरै कुराबाट चाहिँ गइरहेको थियो त्यो कुराले चाहिँ द्याट्स द ब्रेकिङ पोइन्ट मैले एउटा यसमा म इन्टरप्ट पनि होइन लाइक आई वान्ट टु एड जस्तो लाइक नट मेनी पिपल अन्डरस्ट्यान्ड द्याट प्राय गरी एभ्रिथिङ द्याट हेज टु डु विथ इभन एङ्जाइटी भन्यो भने देयर इज अ थिङ कल चाइल्डहुड ट्राउमा पनि हुन्छ होइन ल कस्तो बच्चादेखि पनि नै जस्तो अब अघि सत्यमले भन्यो होइन तिमीलाई यु फिल लाइक तिमीलाई बच्चादेखि नै थियो कि मलाई पनि सेम केस हुन्छ अहिले बिकज नाउ वी हेभ
स्टडिड रिसर्च अब आफूलाई पनि भएको कुरा सो वी क्यान एप्लाई मलाई त लाइक बच्चा बेलामा ट्रिगर पोइन्ट यो थियो अथवा के मलाई बच्चादेखि थियो होला होइन सो what I want to ask you is childhood trauma, होइन? It is also a big part of anxiety, isn't it? एकदमै र more kind of अब फेरि trauma is a vague thing. त्यसलाई trauma भन्ने Yes. जस्तै एउटा बच्चालाई मम्मी आफ्नो जो चाहिँ सेफ पर्सन हो हुन्छ नि ऊ वरिपरि नभएपछि त्यो पनि इट्स ट्रमाटिक किनभने उसलाई त थाहा छैन नि त वर्ल्डको के भइरहेछ कसले हेल्प गर्छ को गर्छ कसँग सेफ फिल गर्छु होइन त्यो पनि हो सो चाइल्डहुड ट्रमा मा फर्दर एक्सप्लोर गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ कसो भन्दाखेरि चाहिँ अहिलेको हाम्रो लाइफस्टाइलमै छ क्या त्यो कुरा लाइफस्टाइलमै छ कि र त्यो कुराले गर्दाखेरि चाहिँ हामीले झनै एङ्सियसनेस इज रियली कमन एकदमै धेरै एङ्सियस भइराख्नु भएको छ र जस्तै हेल्प सिक गर्नलाई चाहिँ हाम्रो अर्गनाइजेसनमा चाहिँ फ्रम 14 years to 35 चाहिँ धेरै आउनुहुन्छ फ्रम 14 देखि 35 को यो एज यो बार भनौँ न त्यसमा चाहिँ धेरैजना क्लाइन्ट्सहरू हामीले 14 to 35 को लागि गरिरहेको छौँ सो मोस्टली डेमोग्राफी वाइज हेर्ने हो भने मिलेनियल्स र जेन जेड हुन्छ नि हजुर एन्ड दे आर मोर अवेर अबाउट मेन्टल हेल्थ पनि त्यो पनि हो जस्तै मैले हेरेको केसेसहरूमा के छ हजुरबा आमाबाटै एङ्सियसनेस थियो के त्यहाँ त्यो yeah, I've heard of it. Your family generational trauma. Oh, generational trauma पनि भनिन्छ. Pass on हुन्छ नि. त्यो भन्ने हो भने almost सबैमा छ भन्छु म त हुन्छ नि त्यो जेनरेसनल वान काइन्ड अफ ट्रमा के त्यसले कस्तो त्यो ट्रमा कसरी मेनिफेस्ट भइरहेछ जस्तै लास्टमा नि भने चाहिँ कसैकोमा चाहिँ टु नम आवर सेल्फ कुनै सब्सटेन्स लिएर गर्नुहुन्छ होला अनि कसैले चाहिँ ओभरवर्क गरेर गर्नुहुन्छ होला कसैले चाहिँ हुन्छ नि आफ्नो हुन्छ नि एउटा आइडेन्टिटी के म यो भयो भने चाहिँ ठिक हुन्छु भनेर एक्सटर्नलाइज गरेर गरिरहेको हुन्छ देयर आर मेनी वेज तर म चाहिँ धेरैजनाकोमा चाहिँ पास अन भइरहेको चाहिँ फिल गर्छु कि र त्यो पास अन गरेको पनि फेरि पहिलाको हुन्छ नि मेरो हजुरबाले गर्दा होइन कि हामीलाई भन्दा धेरै च्यालेन्जिङ थियो उहाँ सो उहाँले कसरी उहाँले त गरेर कोप अप गरिरह हामी आएको हो नि त होइन हामी एक्जिस्टेन्समा त्यही भएर आएको सो त्यो भनेको चाहिँ त्यो आफ्नो मात्र नभइकन चाहिँ जेनेरेसनल हुन्छ र सँगसँगै हामी कम्युनिकेबल डिजिजेसलाई कस्तो धेरै प्रायोरिटी दिन्छौँ नि होइन जस्तै कोभिडले संसार बन्द हुन्छ केही कुराले गर्दा संसार बन्द हुन्छ सोच्नुभएको थियो स्टपै भयो नि त होइन अब जस्तै मोसन हुन्छ नि गर्नुपर्ने एक्टिभिटी एकदमै मिनिमाइज गरेर गयौँ होइन सोसल लर्निङ इज रियली इम्पोर्टेन्ट हामीले सोसली लर्न गरिरहेको हुन्छौँ when a child हुन्छ नि एउटा बच्चा चाहिँ एउटा एङ्सियस प्यारेन्टसँग ग्रो गर्छ उसले त्यो एङ्सियसनेस त सिकि नै सक्छ कि भेरी ट्रु देखिरै सिक्छ हजुर भेरी ट्रु यसमा चाहिँ म आई वान्ट टु गिभ माई ओन एक्जाम्पल होइन जस्तो यो 2015 मा अर्थक्विक गयो होइन भूकम्प गयो त्यतिखेर चाहिँ आई थिङ्क द्याट वाज माई ट्रिगर पोइन्ट कस्तो भन्दाखेरि वेन आई स्टार्टेड टु फिल एङ्सियस फ्रिक्वेन्टली होइन एकदम त्रासिक मोडमा जान्थेँ कि म अब किनभने त्यतिखेर आई ह्याड माई एउटा मात्र त्यतिखेर एकजना मात्र बच्चा थियो होइन अहिले त 2जना भयो होइन सो मेरो नानी छोरा सानो थियो अनि कस्तो पनि त्यो ला फेरि आयो भने फेरि घर लाइक भत्कियो भने म मऱ्यो भने मेरो बच्चालाई कसले हेर्छ त्यो चाहिँ फेयर होइन अनि नोआ पनि कस्तो भने अलिकति त हि वाज अराउन्ड 3.5 होइन अलिक बच्चाको त दिमाग त अलरेडी सन्स उसले मलाई के देख्थ्यो भन्दाखेरि हिज मम इज अलवेज लाइक प्यानिकी मोड अनि आई स्टार्टेड टु नोटिस वाज अलिकति केही भनौँ न काहीँ सानो चढङ्ग भयो भने मेरो फुट चाहिँ पनि युज लाइक हुन्छ नि अब सो बेसिकली इट वाज अ पास अन थिङ के अब लाइक बिकज हि इज लुकिङ एट मी उसको आमा त 24 घन्टा एङ्सियस अथवा लाइक त्रासिक मोडमा बसिरहेछ होइन
So now I'm okay. पास भन्दा नि उसले लर्न गरेको बिहेभियर हो भन्छ Yeah, learn. अब्जर्भ गरिरहेछ नि त उसले त हाम्रो बिहेभियरलाई हेरेर चाहिँ मेक सेन्स अफ द वर्ल्ड यसमा के गर्ने के भयो भने के भन्ने के कुन कुरालाई कुन अब्जेक्टलाई के नामले बोलाउने एकदमै लर्निङ बोर्डमा छ हो जस्तै 14 इयर्ससम्म चाहिँ यस्तो सार्प हुन्छ नि बच्चाहरू दे आर जस्ट हुन्छ नि अब्जर्भिङ होइन एकदमै क्युरियस हो हामी एकदम डिस्ट्र्याक्ट हुन्छ होला तर उनीहरूले हेरिरहेको हुन्छ के भइरहेको हुन्छ त्यो टाइम एन्ड अगेन चाहिँ इन्गेज भइरहेको हुन्छ कि एकदमै लर्न गरिरहेको हुन्छ मेक सेन्स अराउन्ड वर्ल्ड अराउन्ड देम होइन सो त्यो भएको बेलामा त्यो प्यारेन्ट्सले पनि त्यो कोप गर्नलाई गर्नुभएको हो नि त इट्स नट यो फल्ट कि उहाँ यस्तो भयो भने अनि उसले चाहिँ यसरी कोप गर्न मिल्दो रहेछ भनेर लर्न गरिहाल्छ भनेपछि इट्स खास गरी झन् यो मेन्टल डिसअर्डर्सहरू भनौँ या द वे वी कोप चाहिँ एकदमै छिटो लर्न हुन्छ एकदमै छिटो पास हुन्छ कि That is so true. Wow. Before we move on to another question, just we will definitely, Anjalji would love to do another episode like focus on traumas with you in future. Yes. Right? Sure. It's one of my core interests, Penny, traumas. Yeah. Let's do that because we really want to deep dive traumas ko barema, childhood trauma, even adult traumas, exactly. generational trauma. So we'll deep dive more on that. And something that we forgot to say today, Anya, is our disclaimer. And there's a little bit change in the disclaimer. Yes. In this episode, me and Anya, we are not therapists. You're not professional. Okay, so don't. So we are. Yeah. But Anjalji over here, he is a professional. So if you need any help, please reach out to Maanka Kura, Anjal Maanka Kura. Yeah. And they are there to help you, to support you in any way. When it comes to mental health, if you have any issues, please reach out to them. And कसैलाई यदि कसरी अप्रोच गर्नुपर्ने के हो त्यो केही सुर्ता गर्नु पर्दैन जस्ट कन्ट्याक्ट गर्नु उहाँहरूले त लाइक they will take care of the rest. They'll take care of the rest. And कसैलाई थेरापी हेर्नु छ भने it's something like this that we are doing right now. Anya is coming forth with her like things that she went through. I'm coming forward with things that I went through. And Anjalji over here, he's basically like giving us a subtle therapy. So this is how therapy is. Exactly. Almost. It's just like talking to someone, talking with a friend. Yes. Maanka Kura. Yes. Maanka Kura. Awesome. It's about sharing our Maanka Kura. Exactly, sharing our Maanka Kura. So, talking about like if we don't treat, अब यदि हामीले एन्जाइटीलाई म्यानेज गरेन भने I won't say treat but manage गरेन भने like outcome जस्तो हामीले लास्ट एपिसोडमा we talked about anxiety attack and panic attack तर अरू के पनि हुन सक्छ like if this is not managed well. अब भने नि it's an bodily response. How we cope with it. Jस्तै one भनेको चाहिँ जस्तै anxiousness, it's really uncomfortable. त्यो गर्न नसकेर धेरै people tend to numb those feelings. Yes. Using different substances. त्यो भयो भने हुन्छ नि एडिक्सनतिर धेरै जान्छ हो र जस्तै एङ्सियस भयो के गर्ने भन्दाखेरि नट जस्ट हुन्छ नि माइन्ड अल्टरिङ सब्सटेन्सेस होइन त्यो मात्रै नभइकन जस्तै कोही सम पिपल टेन टु ओभर इट अब सम पिपल टेन टु आइसोलेट देमसेल्फ त्यो सोसल आइसोलेसन हुन थाल्छ सो के कसरी कोप गर्छौँ त्यही अनुसारको नेक्स्ट लेभलमा जान्छ है र मलाई पनि हुन्छ नि लास्ट सेसनमा भन्नुभएको थियो कि एङ्जाइटीबाट डिप्रेसन भन्ने कुराहरू आइरहेको थियो हो टु सम एक्सटेन्ट आई बिलिभ द्याट टु सम एक्सटेन्ट हुन्छ नि सुरुमा चाहिँ हामीले चाहिँ फाइट र फ्लाइटै गर्न खोज्छौँ वान टु चाहिँ नि जस्ट गेट ओभर इट हो त्यसले चाहिँ त्यो एनर्जी आइरहेछ कि अनि बिस्तारै चाहिँ के हुन्छ भने ल यो त यस्तै रहेछ नि वी किप अप अनि हेल्पलेसनेस आउन थाल्छ जुनलाई चाहिँ हामीले डिप्रेसन भनिरहेको हुन्छ. Oh, so it's like I'm just done. I'm like I give up. I can't take this anymore. So I'm just I can't take this anymore. So I'm just going to be, and just something that I've had depression. Like I've worked on it now.
तर त्यो फिलिङ एउटा आउँछ कि यु काइन्ड अफ स्टप getting that excitement, like enjoying the things that you used to enjoy before. Right? एकदमै र आई हेभ ट्राइड इट भन्ने हुन्छ कि वी ट्राई अटेम्प्ट नगरेको होइन नि त, तर गर्दा गर्दै पनि इट्स गेटिङ आउट अफ माई कन्ट्रोल, के गर्ने त भन्छ त्यो हेल्पलेसनेसले चाहिँ इट टेक्स ओभर, आई एम ट्राइङ बट आई कान्ट भन्ने आउँछ। र एउटा कुरा चाहिँ मैले अझै एड अन गर्न मन लागेको कुरा चाहिँ हुन्छ नि, हामी एङ्जाइटी भन्छौँ, डिप्रेसन, बाइपोलर, स्किजोफ्रेनिया होइन, एन्ड मोर देयर हुन्छ नि कस्तो भने सिम्टम्स कस्तो हुन्छ, इट्स मोर फर प्रोफेसनल्स भन्छु क्या म चाहिँ, टु बेटर नेभिगेट है के चाहिँ भइरहेको छ भन्दाखेरि एभ्री इन्डिभिजुअल इज डाइनामिक र उसको चाहिँ टेन्डेन्सी कस्तो छ त भनेर प्रोफेसनलको लागि हेल्पफुल हो त्यो। फर म आफैले भन्दाखेरि मैले चाहिँ हुन्छ नि कुनै पनि क्राइटेरिया यस्तोले हुन्छ नि डायग्नोसिस चाहिँ गर्दिनँ, म गर्दै गर्दिनँ, तर मेरो ब्याक अफ द हेडमा चाहिँ यो यस्तो टेन्डेन्सी चाहिँ देखिरहेछ, यसलाई चाहिँ यसले चाहिँ हेल्प गर्न सक्छ भनेर मैले चाहिँ प्रोसेस गरिरहेको हुन्छु। तर म क्लाइन्टलाई आफैले भन्छु कि इफ यु वान्ट डायग्नोसिस मसँग हुँदैन है, म गर्दिनँ। मलाई सबजनाको आफ्नो वे हुन्छ, त्यो डायग्नोसिसले जब डायग्नोसिसको बारेमा हामी भन्छौँ नि, जस्तै मैले एउटा बाइपोलर नि बम छोड्दिनँ है, अब त्यो भए पनि ऊ त्यो बाइपोलर के हो कस्तो हो के भएर हुन्छ ऊ स्टडी गर्न थाल्छ कि, अनि ऊ आफैमा पहिला इमोसनल अनस्टेबिलिटी भइरहेछ, अनि त्यसमा झनै धेरै इफोर्ट लगाएपछि यस्तो पनि हुँदो रहेछ, एक्सट्रिम केसमा यस्तो हुँदो रहेछ, कति कुरा त ट्रिटै हुँदैन रहेछन् भन्ने कुराहरू त्यो गएपछि चाहिँ इट मेक्स ट्रबल, त्यसले झनै समस्या क्रिएट गर्छ। सो साइकियाट्रिस्ट, क्लिनिकल साइकोलोजिस्टले डायग्नोसिस इट्स फर देम, उहाँको ट्रिटमेन्ट प्लानलाई अगाडि बनाउनलाई प्लानिङको लागि हो त्यो कुराहरू। तर हामी चाहिँ के गर्छौँ भने डिएसएमै हामी नै पढ्ने भन्ने सोच्छौँ कि त्यो भनेको इट्स चाहिँ क्राइटेरियाहरू के भयो, सिम्टम्स हुनुपर्छ भन्ने कुराहरू चाहिँ लेखेको हुन्छ होइन, हामी चाहिँ त्यही नै पढ्न थाल्छौँ कि, अनि त्यसले झनै च्यालेन्जेस लिएर आउँछ। Wow. It's so good to have you, Anjal. Yeah, seriously. I'm so happy. I'm so excited right now. Same here. I'm excited about what's happening. I feel okay, this is it. And like, and I don't want anything else, I can just die after this kind of feeling. Like I've reached to that level of like fulfillment. And thank you so much. And this is not the first time you'll be talking to us. You'll be talking to us like number of times. Yeah. It would be pleasure. र कता कता चाहिँ त्यो मेरो एकदमै रोल भनेको म बोल्ने भन्दा एक्टिभ लिसनिङ हुन्छ कि रोल, बोल्ने एकदमै कम हुन्छ सेसन्समा। फर्स्ट सेसनमा चाहिँ अलिकति इन्टरेक्सन गर्नुपर्छ होइन, मान्छे डिफ्रेन्ट उसलाई बुझ्नु पऱ्यो, क्वेसन धेरै सोध्नु पऱ्यो, त्यो गर्दाखेरि चाहिँ फर्स्ट सेसनमा चाहिँ म अलि धेरै बोलिरहेको हुन्छु। सो सेकेन्ड सेसनबाट धेरै इट्स मोर अबाउट लिसनिङ एन्ड रिफ्लेक्टिङ। के हुँदाखेरि यहाँ बोल्न पाउँदाखेरि म पनि एकदमै खुसी छु। That's amazing. हामी त मलाई एउटा अर्को कुरा पनि सोध्नु मन थियो, जस्तो अहिले त it's been couple of years, होइन, a lot of people, a lot of us are talking about mental health, that is very important to care of your mental health in general. Mental health कतिको इम्पोर्टेन्ट छ भनेर अहिले मान्छेहरूले बुझ्न थालिसकेका छन् होइन। मलाई के सोध्नु मन थियो भने हाम्रो नेपालमा, सिन्स यु आर इन दिस फिल्ड होइन, मान्छेहरू कतिको अवेर छन् होइन, लाइक मेन्टल हेल्थको बारेमा होइन, कतिको अवेर छन् त लाइक हाम्रो नेपालमा मान्छेहरू? अवेर हुनुहुन्छ भन्छु, तर रिलक्टेन्ट हुनुहुन्छ। अवेरनेस छ हो, अझै पनि त्यो लेभलमा छैन होला होइन। कस्तो भन्दाखेरि यस्तै त भने जस्तै हुन्छ। म चाहिँ धेरै कुरा तपाईँहरूको लास्ट एपिसोडकै कुराहरू लिएर आउँदैछु। निन्द्रा लागेन, निन्द्रा नलागेको त हो नि, आइहाल्छ त, एक्सर्साइज गऱ्यो भने हुन्छ, यो गऱ्यो भने हुन्छ भनेर त्यसलाई एकदमै
धेरै नर्मलाइज गर्ने टेन्डेन्सी चाहिँ छ है वी से नर्मलाइज तर त्यो अर्को वेमा नर्मलाइज भइरहेको नर्मलाइज भनेको चाहिँ यस त्यो सबैले हुन्छ वी हेभ टु वर्क फर इट वी हेभ टु चाहिँ नो अबाउट इट एक्सप्लोर अबाउट इट भनेर त्यो नर्मल हो भनेको चाहिँ एङ्जाइटी हुनु नर्मल होइन नि त there is something bothering you exactly so you have to take actions हो steps जसले चाहिँ त्यसले हेल्प गर्छ झन् इग्नोर गर्यो भने त जस्तै क्यान्सर पनि फर्स्ट स्टेजमा डायग्नोसिस पायो भने के हुन्छ curable manageable curable जस्तै फोर्थ स्टेजमा डायग्नोसिस भने इट्स Fourth काइन्ड अफ if fourthमा भनेको it's too late fourth होइन तर there are एकदमै लिमिटेड ट्रिटमेन्ट मोडालिटिज फर फोर्थ होइन फर्स्ट सेकेन्डमै भयो भने there are many ways गर्न सक्ने ट्रिट गर्न सक्ने सो सेम मेन्टल डिसअर्डर्सदेखि लिएर च्यालेन्जेसको बारेमा नि इट्स सेम होइन हामी चाहिँ के गर्छौँ एकदमै गाह्रो भएपछि बल्ल जाने त्यति बेलामा इट्स रियली हार्ड तिमीले एउटा थमथमाउन मात्रै सक्छ क्या धेरै बेलामा तर अगाडि नै हामीले एक्सन लियौँ भने चाहिँ देयर आर अनलिमिटेड पोसिबिलिटिज भन्छु र सँगसँगै एउटा कुरा चाहिँ इट्स लाइक वी आर इन अ ककुन एउटा ककुनभित्र छौँ कि त्यो वाल हुन्छ नि हाम्रै बिलिफ सिस्टम हाम्रै पहिलाको एक्सपिरियन्सले बनेको ककुन हो र त्यसमा गाह्रो भइरहेछ कि गाह्रो भइरहेछ तर वेन वी ब्रेक थ्रु द्याट ककुन हामी बटरफ्लाई भएर निस्किन्छौँ कि सो एङ्सियसनेस एङ्जाइटी भनौँ या डिप्रेसन इट्सेल्फ इज अ ककुन विच इज टेम्पररी वेन वी गेट आउटसाइड अफ इट देयर इज अ होल न्यू वर्ल्ड unlimited any possibilities waiting for us. Yes. Wow, this is amazing. अनि अर्को कुरा जुन मलाई चाहिँ यो कुराले I keep on thinking about it क्या जस्तो how important it is होइन of course it is very important कसैलाई एङ्जाइटी छ अथवा डिप्रेसन भइरहेछ भने होइन अब सबै मान्छेले खुलेर कुरा गर्न सक्दैनन् होइन कोही लाइक हुन्छ नि इभन आफ्नो फ्यामिली मेम्बर्ससँग तर आई थिङ्क फ्यामिली मेम्बर्सकोबाट जुन आउँछ नि रेस्पोन्स किन सुरुमा त प्रायः गरी मान्छेले आफ्नो फ्यामिली मेम्बर्ससँग सेयर गर्छन् लाइक आई थिङ्क लाइक समथिङ इज रङ विथ मी अथवा लाइक मलाई यो कुराले बदर गरिरहेको छ होइन एज अ साइकोलोजिस्ट थेरापिस्ट होइन वाट डु यु थिङ्क लाइक फ्यामिलीको कतिको इम्पोर्टेन्स हुन्छ क्या लाइक टु गो अघि बढ्नलाई क्या लाइक मलाई इस्यु छ लाइक आई निड टु गो टु अ थेरापिस्ट अर टु अ डक्टर भन्ने होइन फ्यामिलीले पनि कतिसम्मको रोल खेलेको हुन्छ क्या यसमा फ्यामिलीको बिग रोल हुन्छ भन्छु यो कुरामा होइन र म यसलाई फेरि अलिकति ब्याकग्राउन्डबाट मैले कुरा गर्न चाहन्छु वी अल हेभ आवर ओन कोपिङ मेकानिजम्स आवर इन्डिभिजुअल कोपिङ कसैलाई केहीले काम गर्छ कसैलाई केहीले र त्यो गर्दा गर्दा वेन वी मैले गर्दा भइरहेको छैन भने वी ट्राई टु सेयर विथ आवर फ्यामिली एन्ड द्याट्स द बेस्ट थिङ टु डु द्याट्स द फेस्ट एकैचोटि प्रोफेसनलका जाउ भन्दैनौँ ए पहिला तिमी जोसँग सेफ गर्छौ उसँग चाहिँ सेयर गर न हो त्यो गर्दाखेरि उताबाट सपोर्ट अब उताबाट नि केही न केही आउँछ होइन त्यसले पनि भएन भने चाहिँ बल्ल प्रोफेसनलका जाऊ भन्छु म चाहिँ पहिला यदि त्यो अवेरनेस इज इम्पोर्टेन्ट आफूबाट भएको छैन सेयर गर आफ्नो एकदमै ट्रस्टेड मान्छेलाई सेयर गर र त्यसमा नि भएको छैन भने चाहिँ गो फर अ प्रोफेसनल हेल्प भन्छु र सँगसँगै अर्को पनि एउटा क्वेसन आएको थियो कि कतिखेर चाहिँ जाने इट्स अ रियल कमन क्वेसन इफ यु आर थिङ्किङ अबाउट हुन्छ नि कतिखेर जाने जस्ट गो फर इट भन्छु म अलरेडी इट्स अलरेडी छैन Exactly. That's a really good point for if people. If you already to, think that, then कतिखेर जाने so you just have to go. You just have to go. That's the time. Yeah. If you already think about it, you just go for it. It's your call, right? You just go. Yes. Yeah. So the most common thing हाम्रो society-मा भन्छ नि when people gets into attack हुन्छ जब यस्तो panic anxiety attack-हरू हुन्छ different attacks-हरू आउँछ त्यति बेला बोक्सी लागेको भन्छ है देउता चढेको भन्छ होइन so how especially in a society that is so much heavily influenced by religion
and the norms and things that are more about superstitious beliefs. What are the challenges that you are facing, or in this particular industry, key awareness and trying to break those kind of like beliefs? It's a really important question to discuss about. Exactly. It's not about breaking the beliefs. मान्छेको आफ्नो बिलिफ सिस्टम हुन्छ, त्यो अनुसार चाहिँ उसलाई ट्रिटमेन्ट चाहिन्छ. जस्तै म आफैले धामी झाँक्रीका जानुहोस् भनेर मैले रिफर गरेको छु. गरेको छु. एन्ड इट्स अ रियली नाइस भन्छ नि, कस्तो भने अहिले मैले एज अ साइकोलोजिस्ट जे गर्छु नि होइन, त्योभन्दा धेरै बेटर धामी झाँक्रीले गरेर आएका छन् कि पहिलेबाट एक्जिस्ट गर्थ्यो पहिलेबाट. तर कस्तो भन्दाखेरि हामीले सरी ल म अलिकति हामीले चाहिँ हामीले एङ्जाइटी डिप्रेसन भन्ने नाम दियौँ, उनीहरूले फोक्सी लागेको भन्ने नाम दियो. इट्स जस्ट अबाउट द नेम. लेट्स नट गो इन्टु द नेम. के नाम दियो होइन, तर केही कुरालाई उसलाई पनि जब हुन्छ नि, जब हामीले रिलिजनको जो धार्मिक छ उसलाई हुन्छ नि झाँक्री या हुन्छ नि, ल आत्माले यो सोध्यो, यो भगवान्ले यो सोध्यो भनेपछि दे फिल सेफ एन्ड दे सी कि केले बदर गरिरहेको छ. They are more easy to open themselves up. Yes. सो त्यो कम्फर्ट लेभलमा लिएर आएको हो कि एकदम ढ्याङ्ग्रो ठोकेर त्यो देखिएर होइन साउन्ड हिलिङको धेरै कुरा छ कि त्यहाँ कम्पोनेन्ट. हजुर एकदम होलिस्टिक ट्रिटमेन्ट हो भन्छु. अब चाहिँ एज हामी चेन्ज हुँदैछौँ, इभल्भ हुँदैछौँ, डिफ्रेन्ट मोडालिटिज आइरहेछ, एकदमै वेल रिसर्च हुन्छ नि, रिसर्च भएर ट्रिटमेन्ट प्लान्सहरू बनिरहेछ, टुल्स एन्ड टेक्निक्सहरू आएको छ. सो म चाहिँ के भन्छु भन्दाखेरि लेट्स गो, तपाईँको बिलिफ सिस्टममा जे छ यु डु इट. यस्तो पनि छ है, लेट्स ट्राई दिस कि हाम्रो एम भनेको टु हेल्प आवर सेल्फ हो. कसरी हुन्छ, लेट्स डु इट. म चाहिँ त्यो भन्छु. No, that's a very, very, very smart approach. We are guided by our belief system. We are guided. उसको त्यसलाई चाहिँ you are wrong भन्नु is really bad for the intuition. For the intuition. जस्तै मैले हुन्छ नि, जस्तै स्किजोफ्रेनियाको क्लाइन्ट्सहरू हेरेको छु होइन, र मेरो आफ्नो भनेको चाहिँ जस्तै अहिले मनका कुरा भन्दा अगाडिको मैले अराउन्ड फ्रम 4 वर्ष अगाडिदेखि नै चाहिँ म चाहिँ रिहेबिलिटेसन सेन्टरमा चाहिँ एज अ हुन्छ नि एडिक्सन काउन्सिलर पनि काम गर्छु मैले. अनि त्यहाँ चाहिँ स्किजोफ्रेनियाको क्लाइन्ट्सहरू धेरै हेरेको छु कि मैले. अनि ऊ आयो ऊ भन्नुहुन्छ होइन, कहाँ छ त्यहाँ केही छैन भनिदियो नि ऊ तपाईँसँग बोल्दै बोल्दै ए छ है, कहाँ आयो, के गरिरहेछ उसले, के भन्न खोजिरह होला त. वेन यु गो इन्टु देयर स्टोरी तब बल्ल उसले भन्न थाल्छ कि. सो अगेन्स्ट गएर, किन भन्दा छन त छैन नि त हो, उहाँ कोही छँदै छैन, तिमीले के भनेको भन्यो भने त उसलाई त हुन्छ नि भ्यालिडेटै गरेनौ नि, उसले भइरहेछ, उसलाई बदर भइरहेछ त्यो कुराहरू. इट्स मोर अबाउट गेटिङ इन्टु देयर स्टोरी, नट अबाउट हुन्छ नि यस्तो हो है भन्नुभन्दा गेटिङ इन्टु देयर स्टोरी एन्ड एक्सप्लोरिङ के भइरहेछ त्यहाँ. So basically it's the same thing. Even let's talk about simple भनेको like यो anxiety नै, panic attack. हामीलाई जब यस्तोहरू हुन्छ, when we try to share to somebody, in return हामीले तँलाई केही पनि भएको छैन, you're fine भन्नु र okay, what is happening, what's bothering you भन्नुमा it's a vast difference, right? एकदमै. र when we share, we are not looking for suggestions. We are not looking for. We just want to vent it out. Yes, we want to be heard. What am I going through? हजुर. र मोर हुन्छ नि हाम्रो यो अवेरनेसमा, मेन्टल हेल्थको अवेरनेसमा चाहिँ it should be more inclined towards how to support rather than how के चाहिँ हुन्छ थाहा पाउने, कतिवटा डिसअर्डर हुन्छ. द्याट्स हुन्छ त्यो पनि थाहा भएर त्यसको एउटा हेल्प होला होइन. इट्स अन सेम, इट्स अन एउटा लेभल होइन, तर इट्स मोर इम्पोर्टेन्ट इज हाउ टु बी अफ सपोर्ट.
जे पनि हुनसक्छ कसरी सपोर्ट गर्न सक्छु त मैले द्याट्स रियली इम्पोर्टेन्ट Wow. That's beautiful. And it's त्यो खालको मैले it's not just in our country or in our Asian society. It's like even Western countries मा पनि मैले धेरै देखेको छु, like when somebody goes to something, people to dismiss गर्ने or like providing suggestion, oh you should do this or you should do that, but still rather than just listening and just validating their emotion. र यो कुरामा फेरि डिफ्रेन्ट थेरापिस्टको आफ्नै चाहिँ मोडालिटी हुन्छ जस्तै तपाईँले भन्नु EMDR इज समथिङ आई एम लुकिङ फरवर्ड टु मलाई एकदमै सिक्नु मन छ EMDR होइन र जस्तै म चाहिँ पर्सन सेन्टर्ड अप्रोचमा बिलिभ गर्छु होइन पर्सन सेन्टर्ड अप्रोच भनेको चाहिँ इट्स एन ह्युमनिस्टिक अप्रोच जुनमा चाहिँ वाट वी बिलिभ भनेको चाहिँ द पर्सन हेज द एबिलिटी टु कोप हो टु म्यानेज टु आउटग्रो देमसेल्फ उसलाई एउटा जस्ट सपोर्ट चाहिरहेको छ फर सम टाइम एउटा रिफ्लेक्टिभ एउटा मिरर चाहिरहेको छ एउटा चाहिँ हुन्छ नि अर्को एउटा वेमा चाहिँ ब्रेन फग भन्छ नि वेन स्ट्रेस भइरहेको बेलामा त्यो स्ट्रेस भइरहेको बेलामा के दिमागै चल्दैन भन्छौँ नि त्यो मात्रै भइरहेको हो र थेरापिस्ट इज देयर जस्ट टु हिट त्यो F5 बटन के रिफ्रेस गरेपछि अनि यु विल टेक स्टेप हुन्छ नि उसले आफ्नै इन्चार्ज लिन्छ मैले के गरिरहेको छु उसले रिफ्लेक्ट गर्छ है आई हेभ टु चेन्ज दिस भनेर उसले आफै प्लान गर्न थाल्छ कतिचोटि सानैदेखि चाहिँ हामीलाई बुवा आमाले कति राम्रो राम्रो कुरा नि भन्नुभयो होला नि बाबु यस्तो गर नानी यस्तो गर यस्तो गर्नुपर्छ हामीले त्यो कमै सुन्छौँ कि तर वाट वी फिल लाइक वी डु इट हामी गरि नै हाल्छौँ तर अरूले सो इट्स नट अबाउट सजेसन इट्स जस्ट अबाउट बिङ देयर विथ देम एक्ज्याक्टली अब अर्को जस्तो होइन I've been saying it I've been open about my anxiety issues होइन लाइक जब मैले थाहा पाएँ कि मलाई छ भनेर I've been open about it. I talk a lot about it because every time I talk about it I feel good के मलाई मनै हल्का भएको जस्तो हुन्छ होइन अनि सिन्स आई स्टार्टेड टकिङ अनि मैले मेरो पर्सनल फेसबुक पेजमा पनि हालिरहेको हुन्छु कि लाइक भिडियोहरू अब लाइक कहिलेकाहीँ हुन्छ नि हालिरहेको हुन्छु अनि what I come to notice and कस्तो भन्दाखेरि आई स्टार्टेड लाइक मेरै फ्रेन्ड्सहरू कुन छन् मलाई थाहा छ उनीहरूलाई पनि हुन्छ यस्तो तर जसको चाहिँ मलाई थाहा थिएन त्यो अल्सो गोइङ थ्रु दे स्टार्टेड टु कल मी होइन अनि सुन न मलाई नि यस्तो यस्तो हुन्छ यस्तो यस्तो हुन्छ अनि आई जस्ट बी देयर एन्ड टक टु देम क्या लाइक लिसन होइन एन्ड वाट आई रियलाइज इज द्याट यदि हाम्रो इभन घरमा पनि सोसाइटीमा पनि वाट इफ ओन्ली होइन जब मान्छेले आफ्नो प्रब्लम सेयर गर्न खोज्दा सुनिदिएको भए मात्र पनि होइन द्याट इज गोइङ टु मेक अ लट अफ डिफरेन्स अ बिग चेन्जै हुन्छ होइन लाइक अघि अञ्चल तिमीले भने जस्तो सत्यमले भने जस्तो एकैचोटि एडभाइस नदिकनै होइन यस्तो गर्न उस्तो गरेर ठिक हुन्छ नभनिकन इफ देयर इज एटलिस्ट सुनिदिनलाई भए पनि होइन इट्स गोइङ टु मेक अ लट अफ डिफरेन्स रहेछ लट अफ डिफरेन्स यस र हाम्रो मनका कुरा टिमको पनि एउटा मोटो के छ भन्दाखेरि डिनर टेबलमा चाहिँ आफ्नो इमोसन्सको बारेमा कुरा होस् किनभने इट्स अ रियली हुन्छ नि पिस जहाँ चाहिँ हामी सबै सँगै बस्छौँ यिनीहरू बिजी लाइफ कोही कहाँ हुन्छ कोही कहाँ हुन्छ होइन हाउ वाज योर डे आज कस्तो भयो के हुँदैछ तिमीमा वाइ यु फिलिङ अबाउट इट होइन के च्यालेन्जेसहरू आइरहेछ आफ्नो डिपर इमोसन्स र थट्सको कुराहरू चाहिँ लेट्स ब्रिङ इट इन द डिनर टेबल भन्छ होइन कतिजनाको चाहिँ फेरि खाना खाने बेलामा कुरा नगर्ने भन्ने पनि चलन छ है तर भन्न खोजेको इट्स नट जस्ट इट्स अ सिम्बोलिक रिप्रेजेन्टेसन चाहिँ लेट्स सिट एन्ड डिस्कस अबाउट आवर मेन्टल हेल्थ इन फ्यामिली त्यहाँबाट बिस्तारै इन्डिभिजुअलको अवेरनेस आइरहेछ लेट्स गो फ्रम फ्यामिली त्यसपछि कम्युनिटी हो बिस्तारै अनि बल्ल हुन्छ सो वी आर ट्राइङ हुन्छ नि एउटा फ्यामिली सिस्टममा कसरी गर्न सकिन्छ कसरी चाहिँ हेल्प गर्न सकिन्छ भनेर चाहिँ वी आर ट्राइङ एक्ज्याक्टली इट इज भेरी इम्पोर्टेन्ट कि टु सिट एन्ड इट टुगेदर त भइहाल्यो होइन इन टु टक किनभने अहिलेको जमानामा त इट्स बेसिकली एभ्री वान सो बिजी एभ्री वान्स वर्किङ सो लाइक मोस्ट अफ द घरमा अहिले के हुन्छ भन्दाखेरि टुक्क आफू आफू बसेर खाना खाने अब लाइक अथवा कोठामा गएर अथवा त्यो भइरहेछ नि होइन सो बेसिकली वी हेभ टु कम ब्याक टु 20-30 years पहिला हामीले
युजली के गरिन्थ्यौँ नि एज अ फ्यामिली बसेर खाने एन्ड एभ्रिथिङ होइन आइसोलेसन मोड भइरहेछ कि अहिले एकदम आफ्नो वाल्सहरू बनाएको छौँ ती वालभित्र छौँ क्या आफ्नो ककुन अरू आफ्नो बबलभित्र बाँचिरहेछौँ क्या र एकदमै र जुन चाहिँ अघि आएको थियो नि जुन चाहिँ मैले धामी झाँक्रीको पनि कुरा गरेँ होइन खास हाम्रो कल्चरली अब म जुन कल्चरमा रेज भएको मलाई त्यसकै इनडेप्थ थाहा छ अरू रिलिजनको त्यति थाहा छैन होइन सो मेरो ब्रटअपमा चाहिँ हुन्छ नि पूजा यताउता एकदमै धेरै मैले विटनेस गरेछु सो आई युज टु रिबल कि किन गरेको यो के छैन कोही देखिन्छ के भने आई वाज अ रिबल फ्रम चाइल्ड हुन्छ नि तर द मोर आई अन्डरस्ट्यान्ड कस्तो पावरफुल कस्तो राम्रो रहेछ क्या हाम्रो हुन्छ नि के को लागि भन्ने थाहा छैन तर त्यो प्र्याक्टिस इट सेल्फ इज सो पावरफुल हुन्छ नि यति राम्रो छ जस्तै बिहान पूजा गर्ने कुराहरू गर्दै हुनुहुन्थ्यो होइन मेडिटेसनका कुराहरू छन् ध्यान योगका कुराहरू छन् फ्यामिली टाइम स्पेन्ड गर्ने कुराहरू छन् ग्रिफको बेलामा त्यो ग्रिफलाई प्रोसेस गर्ने कुरा छ मेनी मोर के अनलिमिटेड कुराहरू छ कि यति पावरफुल छ नि त्यो हामीले चाहिँ त्यसलाई सेन्स के लगाइरहेको छ खास गरी त्यो त वेल बिङ हो नि त हाम्रो आफ्नै रिलिजन आफै इट्स अ वे अफ लाइफ रादर देन फिलोसफी यस्तो गर भन्दा नि इट्स वे अफ लाइफ सो त्यो प्र्याक्टिस गऱ्यो भने इट्स रियली हेल्पफुल भन्छु है म चाहिँ हजुर तर कस्तो हुन्छ नि आई थिङ्क इभन सिमिलर तपाईँको जस्तै लाइक इभन आई वाज एन्ड स्टिल काइन्ड अफ टु सर्टन पोइन्ट आई एम स्टिल rebellious to when it comes to all these things, right? अन्त एउटा कुरा अब मेरो एक्सपिरियन्समा के भएको भने सानैदेखि आई युज टु क्वेसन थिङ्स लाइक किन गरेको यो होइन एन्ड दि आन्सर द्याट आई युज टु गेट फ्रम माई पेरेन्ट्स अर एनी वान द्याट आई आस्क लाइक नो यो गर्नै पर्छ rather than like okay यो गर्यो भने this that no यो यसरी गरेको यसरी गर्नै पर्छ यसरी हुनै पर्छ सो इट क्यान स्टार्टेड बिङ फोर्स्ड त्यो कारणले गर्दाखेरि पनि द्याट रेबेलियस नेचर आएको हुनसक्छ हाम्रोमा एकदमै हो नि त्यो त एकदमै जस्तै अघि हुन्छ नि जस्तै मैले 5 सेन्सेसको कुराहरू बुझाइरहेको थिएँ नि हजुर मान्छेहरूले त्यो तपाईँको लास्ट एपिसोडमा पनि थियो होइन गर मात्रै भनिदिन्छन् क्या हाउ इट वर्क चाहिँ नबुझिकन कसले गर्छ एक्ज्याक्टली हजुर म चाहिँ आई ट्राई माई बेस्ट त्यसले के भइरहेछ त जस्तै हुन्छ ब्रेन सिस्टममा है यो पार्ट चाहिँ हुन्छ नि डिएक्टिभेट भइरहेको हुन्छ रिस्टार्ट हुन्छ यसको कनेक्सन यो छ भनेपछि धेरैजनाले गर्नु छ पनि के सास फेर हो के हुन्छ त किन सास फेर्ने त इमोसनसँग ट्याप इन गर्नलाई चाहिँ ब्रिदिङले धेरै हेल्प गर्छ है त्यति मात्र एउटा इन्फर्मेसनले अनि गर्न थाल्नुहुन्छ त सास त बच्चैदेखि फेरेको हो अहिले पनि फेरिरहेको छु अब युवा आएर मलाई सास फेर्न सिकायो ओके भनौँ न लाइक युजली हाम्रो नेपाली सोसाइटीमा जब तपाईँले काउन्सिलिङ गर्नुहुन्छ राइट के कुराहरू चाहिँ धेरै नै कमन देख्नुहुन्छ इन टर्म्स अफ लाइक मेन्टल हेल्थ लाइक सिम्टम्स के कुरा हजुर अब मोर चाहिँ जस्तै मैले नि जुन चाहिँ पपुलेसन छ भनेको टिनलाई धेरै फोकस्ड भएर काम गर्छु र 35सम्म हुन त मैले 65सम्म गरेको छु तर कोर क्लाइन्ट्सहरू 35तिरकै रेन्जमा हुनुहुन्छ 20 to 35 भने मैले हजुर धेरैजना के को लागि चाहिँ काउन्सिलिङलाई आउनुहुन्छ भने चाहिँ धेरैजना चाहिँ रिलेसनसिप इस्युज आई वाज जस्ट अबाउट टु से दैट एकदमै धेरैजना रिलेसनसिप इस्युज भएर आउनुहुन्छ त्यो बाहेक अर्को भनेको चाहिँ अब मेरो कोर इन्ट्रेस्ट के छ त्यही अनुसार पनि म कहाँ आउनुहुन्छ कि जस्तै देयर आर डिफ्रेन्ट थेरापिस्ट जसको आफ्नो स्पेसलाइजेसन हुन्छ केमा जस्तै मेरो भनेको ट्रमा एन्ड एडिक्सन हो ए ओके सो फेरि एडिक्सनको केसेस चाहिँ मैले इन हाउस रिहेबिलिटेसन सेन्टरभित्र मात्रै धेरै हेर्छु बाहिर पनि हेर्छु तर एकदमै थोरै हेरिरहेको छु त्यो सँगसँगै जस्तै एडिक्टिभ ह्याबिट्सहरू नै लिएर आउनुहुन्छ ममा होइन जस्तै एउटा चाहिँ पोर्नको एडिक्सन छ एकदमै धेरै अहिलेको किन भन्दाखेरि यति धेरै एक्सेस छ नि यो टेक्नोलोजीले गर्दाखेरि सो अनि त्यो कुरामा भुक्टअप हुनलाई इट्स रियली इजी कि बायोलोजिकल निड हो बडीले रेस्पोन्स गरिहाल्छ त्यही अनुसार अनि पोर्नको एडिक्सन एउटा वान अफ द एकदम मेजर इस्युज भन्छु
र अर्को भनेको चाहिँ ओसिडी हुन्छ नि, कुरा गर्ने एउटै हुन्छ त्यो आफ्नै वाल भएर त्यो बाहेक अर्कोतिरबाट हेर्नु एकदमै कम्पल्सिभ चाहिँ त्यही कुरा चाहिन्छ र एडिक्सन आफैमा पनि एउटा ओसिडी पनि हो होइन, किन अब्सेसन छ नि त, मैले यो खाइनँ भने यो गरिनँ भने यस्तो हुन्छ, यस्तो गऱ्यो भने यस्तो हुन्छ भन्ने त्यो कुराहरू छ। र अर्को भनेको चाहिँ ग्रिफ नियर वान्सको डेथले गर्दाखेरि पनि आउनुहुन्छ र ट्रमा त हुँदै भयो, इट क्यान बी डिफ्रेन्ट काइन्ड अफ हुन्छ नि, धेरै जस्तो चाहिँ जस्तै डक्टर्सहरू नर्सेसहरू पनि आउनुहुन्छ होइन, उहाँको आफ्नो एउटा ट्रमा भइरहेको हुन्छ। किन भन्दाखेरि जसलाई एकदम स्ट्रेसफुल लाइफमा हुन्छ नि, जस्तै हुन्छ नि डक्टर हो, डक्टरलाई कसरी रोग लाग्ला भन्न नसकेला होइन, चाहिँ टाइमै नकिन एकदम स्ट्रेसफुल कन्डिसनमा वर्क गरिरहेको छ, उसलाई झन्नै धेरै केयर चाहिन्छ, झन्नै धेरै चाहिन्छ होइन। जस्तै मलाई एउटा एकदमै अचम्म लाग्ने कुरा छ कि जस्तै डक्टरहरूले चाहिँ यति घन्टा सुता भन्नुहुन्छ, उहाँहरूको स्केड्युलै 18 to 24 आवर्सको उहाँहरूको ड्युटी हुन्छ कि, हाउ क्यान दे फङ्सन भनेर म क्वेसन गर्छु कि। भेरी ट्रु, एक्ज्याक्टली। अब त्यो ठुलो कुरा हो, मैले एकैचोटि त्यसरी क्वेसन गर्न मिल्दैन, वर्ल्ड वाइड प्र्याक्टिस भएका कुराहरू हुन् होइन। तर कसरी फङ्सन गर्न सक्छ 24 आवर्स ड्युटी कसैको लागि पनि ठिक होइन नि, त्यो त कसैको लाइफको कुरा छ त्यहाँ। त्यो स्लिपको भने मैले त्यो त अलिकति डाइभर्ट गरेँ होला होइन टपिक, तर एकदमै मलाई चाहिँ एकदमै that is very important thing के, because sleep भनेको is one of the, it is the time when our body shut down and goes on a healing process के, healing process हैन। अनि अर्को कुरा भर्खरै तिमीले सेयर गर्यौ अञ्जन, यो ग्रिफ होइन, हाम्रो सोसाइटीमा चाहिँ अझ पनि धेरै मान्छेले चाहिँ बुझ्नु भएको छैन कि ग्रिफ भन्ने बित्तिकै जस्तो डेथ अफ अ लभड वान होइन। अगेन आई एम गोइङ टु सेयर माई ओन एक्जाम्पल। जब मेरो बुवा बित्नु भयो होइन, कस्तो भन्दाखेरि मेरो बुवा आज हुनुहुन्थ्यो, टुमोरो हि इज नो मोर, हि इज जस्ट गन होइन। सो त्यही हो अनसर्टेनिटी होइन। सो लाइक जुन यो ग्रिफ भयो नि मलाई, बिकज आई वाज भेरी क्लोज टु माई फादर होइन। अब हामीलाई बच्चादेखि के सिकाइन्छु, वी कम हियर टु गो, यस द्याट्स इट। हामीलाई थाहा छ हामी जन्मिन्छौँ मर्नको लागि, द्याट इज द्याट होइन। तर त्यो मान्छेले कसरी त्योसँग कोप गर्छ भनेर, इट्स अगेन इमोसन्स होइन। जस्तो इन माई केस आई वाज भेरी क्लोज टु माई ड्याड, हि पास्ड अवे। मलाई त्यो कुराले यति सतायो कि, बिकज आई जस्ट कुडन्ट एक्सेप्ट द फ्याक्ट द्याट हि इज नट गोइङ टु कम ब्याक होइन। आई जस्ट कुडन्ट टेक इट के, मलाई यति गाह्रो भएको थियो कि अनि डेफिनेटली मान्छेहरूले आउनुहुन्थ्यो, इट्स ओके हाने, इट्स अ पार्ट अफ लाइफ, हि इज अलरेडी गन, यु जस्ट ह्याभ टु लेट इट गो एन्ड बल्ल लाइक आत्मालाई शान्ति मिल्छ एन्ड एभ्रिथिङ। तर मैले त त्यो गर्न सकिरहेको थिइनँ क्या, बिकज आई क्यानट जस्ट फर्गेट लाइक हुन्छ नि, माई ड्याड इज नट गोइङ टु कम ब्याक होइन। त्यसमाथि अब लाइक हि वाज अफकोर्स आमा पनि, प्यारेन्ट्स त सबैलाई माया लाग्छ नि हाम्रो, तर हि वाज अ भेरी क्लोज पर्सन होइन। अनि सो कस्तो भन्दाखेरि मान्छेहरूले त्यो पनि बुझ्न जरुरी छ कि थ्याङ्कफुल्ली मलाई मेरो फ्यामिलीले सपोर्ट गर्नुभयो, लाइक हुन्छ नि ग्रिफ गर रो होइन, तिम्रो इमोसन्सहरू निकाल, म त भयो कि। स्टिल डेट पनि लाइक म मेरो बुवाको बारेमा पोस्ट गरेर आउँछु, लेखेर आउँछु, बिकज आई फिल हल्का होइन। विथ इयर्स डेफिनेटली आई हेभ बिन ग्रिभिङ अ लट, लाइक कस्तो भने धेरै ग्रिभ गरेँ मैले होइन। सो अहिले चाहिँ मैले बिस्तारै यो कस्तो भने लेट गो भन्दा पनि यस सोर्ट अफ लेट गो प्रोसेस भइरहेछ क्या मेरो। सो कता मलाई चाहिँ मेरो बुवा बितिसकेपछि चाहिँ पनि यस द्याट वाज अ बिग हिटिङ पोइन्ट टु माई एङ्जाइटी पनि भयो क्या मलाई होइन, त्यो ग्रिफको होइन। त्यो पनि मान्छेहरूले चाहिँ बुझ्नु एकदमै जरुरी छ कि दिज आर अल्सो, सुन्दाखेरि नर्मल प्रोसेस अफ लाइफ लाग्छ, तर दिस क्यान बी अ रियली बिग ट्रिगर पोइन्ट क्या होइन। It's something everyone goes through, but it's a really hard and difficult emotions to process. Yes. It's really difficult. Yes. भनेको जस्तो यति दिने आएको थियो भन्ने हुँदैन कि आफ्नो समय हुन्छ कसरी प्रोसेस गर्ने भन्ने कुरा होइन। र ग्रिफको कुरा गर्दा नट ओन्ली अबाउट डेथ अफ नियर वान, जस्तै कतिजनाहरूले पेटसँग छुट्टै अट्याचमेन्ट छ, त्यसले गर्दा हुन्छ। र अब्जेक्ट्सहरूसँग पनि हुन्छ है, अब्जेक्ट्सहरूसँग पनि एकदम त्यो एउटा अट्याचमेन्ट भएको कुरा लुज गर्दाखेरि ग्रिफ आउँछ, ह्युमनली इमोसन, सो विच इज रियली हार्ड टु प्रोसेस।
Wow. है Wow. So many things. Vera side, but I just have one last question, Anya, if you have anything to ask. मेरोबाट I think we've done a lot of we've covered एकदम We I mean- covered. I mean, yeah. Sorry. Go ahead. we're just so excited. No, I'm already, guys. I'm already thinking about like next future episodes. Like, we'll do on trauma. We'll do on Yeah. addiction. Yep. Yeah, because we really want to Anjan, do you're that. stuck with us. Yeah, there you go. It's my pleasure. I was from a long time. I was planning for a podcast. आफै initiate गर्ने हो. हजुर. So this is a हजुर. push for me. पनि हुन्छ नि यो Oh, yeah. I can be a part हुन्छ नि. So Yeah. Hazard. thank you. Just thank you Thank for you. everything. Thank you. Exactly. Thank you. Yeah. Okay, so before before we hit stop on our recording, my last Mhm. question is, what is the best approach to reach out to you or to Maanka Kura if somebody wants to, start taking control of all of the mental issues that they are going in? Yeah. म चाहिँ फेरि कस्तो छु भने आइएम रियली पिकी अबाउट द वर्ड्स के द्याट वी युज हजुर. भनेको हजुर. मैले जे भन्छु राम्रो भन्छु भने होइन तर आई हजुर. ट्राई टु रिफ्लेक्ट होइन Uh-huh. So, the problem is we want to control, okay? But nothing Hazard. is in our control. We can just manage भन्छ है. Hazard. Manage, के yes. चाहिँ छ हाम्रो कन्ट्रोलमा? केही पनि छैन. छैन. But we can हजुर. manage है situations. हजुर. We can choose how we can respond to it. भन्छ है. Different. र हजुर. मनका कुरा हो. म जुन अर्गनाइजेसनमा काम गर्छु. So हजुर. we are in each and every हुन्छ नि सोसल मिडिया भन्दाखेरि फेसबुकमा छौँ, ट्विटरमा छौँ, हजुर. लिङ्क्डइनमा छौँ, हुन्छ नि हजुर. टिकटकमा छौँ हामी होइन हजुर. टिकटकमा पनि छौँ एन्ड इट्स टिकटक इज डुइङ रियली वेल दिस डेज अहिलेको Exactly. डिमान्ड अनुसार अँ. हामीले त्यसरी नै सिफ्ट भएको छौँ सो वी आर प्लानिङ फर मोर रिल्स होइन त्यसमा हामी हजुर. सिफ्ट भइरहेको छौँ तपाईँहरूले जुन जस्ट अ मेसेज इज गुड हो र Wow. अझै पनि इमिडिएट ऊ चाहिन्छ भन्छ नि एउटा कन्ट्याक्ट चाहिन्छ कम्युनिकेसन गर्नु भने चाहिँ देयर इज अ नम्बर जुन चाहिँ म सेयर पनि गर्छु सो त्यो हजुर. नम्बरमा वाट्सएप पनि छ भाइबर पनि छ त्यसमा मेसेज हजुर. गर्नुभयो भने दे विल रिच आउट त्यो एउटा वे हजुर. भयो अर्को हजुर. भनेको चाहिँ हाम्रो www.mankakura.com मा जानुभयो भने हजुर. विथिन अराउन्ड 9-10 क्लिक्स तपाईँको सेसन बुक हुन्छ That's Within amazing. 9-10 That is. क्लिक्स सेसन बुक हुन्छ अनि वी आर ट्राइङ हुन्छ नि अझै कसरी सजिलो बनाउन सकिन्छ तर इट्स हजुर. रियली कम्प्लेक्स के कति कुरा हामीलाई पनि चाहिन्छ कति कुरा उहाँहरूले बुझ्नु पर्यो तर वी आर ट्राइङ टु बेस्ट कसरी चाहिँ सजिलो बनाउन सकिन्छ र हजुर. सिमिलरली चाहिँ अहिले मैले नयाँ एउटा यो थ्रु आउट दिस जर्नी फिल गरेर चाहिँ कन्सल्टेसन प्रोग्राम कन्सल्टेसन सेसन अनलाइन कन्सल्टेसन सेसन भनेर लन्च गरेको छु होइन हजुर. हामी मनका हजुर. कुरा टिमले चाहिँ काम गरिरहेछौँ यसमा चाहिँ इट्स अबाउट 15 to 20 minutes सेसन एन्ड इट्स हजुर. अल अबाउट आस्किङ हो के गरौँ के नगरौँ त्यो चाहिँ अलिकति सजेस्टिभ हुन्छ त्यो काउन्सिलिङ सेसनै होइन तर जस्तै हजुर. हुन्छ नि मलाई थेरेपी सेसन हुन्छ नि कतिवटा चाहिएला हो जस्तै हजुर. अनि त्यसपछि मलाई को थेरापिस्ट राम्रो होला मलाई थेरेपी चाहिन्छ कि चाहिँदैन कस्तो हुन्छ थेरेपी हजुर. केमा हजुर. के क्वेसन लिएर आउनुपर्छ एन्ड द्याट अल त्यो कुरालाई चाहिँ आई ट्राई टु एड्रेस हुन्छ नि कसरी थेरेपीमा हजुर. अगाडि बढ्ने भनेर त्यो एउटा ब्रिज फर हजुर. थेरेपी चाहिँ वी आर क्रिएटिङ अ ब्रिज फर थेरेपी थ्रु कन्सल्टेसन सेसन Wow. Nice, nice. ठीक. No, that is beautiful. अनि किनभने अझै एउटा कुरा चाहिँ मलाई सेयर गर्नु मन लाग्यो हजुर. अर्को पनि इनिसिएसन छ हाम्रो के छ साथी हजुर. भन्ने Huh. Oh, It's yes, a- yes, मैले हेरेको थिएँ. Yes. इट्स अ सपोर्ट That's सर्कल amazing. इट्स Uh-huh. नट अ ग्रुप थेरेपी इट्स अ सपोर्ट सर्कल जहाँ चाहिँ वी डिस्कस अबाउट मेन्टल हेल्थ र त्यो चाहिँ एकदमै इन्क्लोज हुन्छ प्राइभेट सेसन होइन सो इन्क्लोज हुन्छ सो जसले अप्लाई गर्नुभएको छ उहाँहरूलाई मात्रै क्लोज सेसन गर्छौँ हामीले रेकर्डहरू केही पनि गर्दैनौँ त्यो सेसनको Got- र हजुर. त्यसमा चाहिँ इट्स मोर अबाउट
हुन्छ नि वाट इज मेन्टल हेल्थ, इमोसन्सहरू भनेको के हो होइन, स्ट्रेस भनेको के हो, सेल्फ केयर भनेको के हो, कसरी गर्न सकिन्छ होइन, आफ्नो सपोर्ट सर्कल कसरी बिल्ड गर्न सकिन्छ. एन्ड इट्स काइन्ड अफ हुन्छ नि when we are going through hard times होइन, we tend to isolate. बट एउटा चाहिँ कसैले मलाई बुझिदिने एउटा ठाउँमा मैले कन्ट्याक्ट गर्न पाए हुन्थ्यो नि, कतै जोइन गर्न पाए हुन्थ्यो भने त्यो आउँछ कि धेरैजनामा. सो टु फिल द्याट ग्याप होइन, त्यो पनि ब्रिजै बनाएको हो कि. आऊ 1 महिनाको हुन्छ हाम्रो 4वटा हप्ता हुन्छ, 4वटा हप्तामा एउटा हप्ताको एउटा दिनमा चाहिँ 1.5 घन्टा हुन्छ भनेको इट्स अराउन्ड 6 आवर्स चाहिँ 1 महिनाको होइन. 1 महिनाको 6 आवर्स. त्यसमा चाहिँ हामी कुरा गरेर चाहिँ एउटा थेरेपीको लागि अप्रोचेबल बनाउँछौँ कि वी हुन्छ नि त्यो बुझाउँछौँ कि वाट इज थेरेपी र थेरेप्युटिक एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्छौँ हामीले त्यहाँ, जसले गर्दा यस्तै हो है थेरेपी. जस्तै हामीले अहिले कुरा गरिरहेको छौँ यस्तै हो नि त थेरेपी भन्ने भनिरहेको छौँ. हामीले त्यो एउटा टेस्ट चाहिँ दिन्छौँ कि थेरेपीको कस्तो हुन्छ भनेर. सो द्याट दे क्यान डिसाइड जानु छ छैन. त इट्स अबाउट इन्डिभिजुअल डिसिजन. तर हामी एउटा दिस इज हाउ थेरेपी लुक्स लाइक भनेर चाहिँ हामीले त्यो एउटा माहौल त्यो इन्भाइरोमेन्टसँग चाहिँ फेमिलियर गराउन चाहिँ खोजिरहेका छौँ. Nice. I think that is the biggest barrier for a lot of people. Yes. Before they start therapy. कि कस्तो हुन्छ, के भन्नु पर्ला, कसरी लिएला. So definitely your consultation is super helpful to clarify. त्यो कुरामा they will not have that fear of being judged. Fear of being judged. Exactly. Yes. कन्सल्टेसनमा अलिकति केही कुराहरू फिक्स भयो भने चाहिँ थेरेपी सेसनमा म यो डिरेक्सनमा जाँदैछु, मैले गर्नुपर्ने यो भन्ने हुन्छ कि. नत्र थेरेपी कस्तो हुनुहुन्छ भने आउनुहुन्छ एउटा सेसनमा ठिक होला कि भन्ने पनि सोच्नुहुन्छ कि. बट इट्स इम्पोसिबल. एउटा सेसनमा त ऱ्यापोर्ट बिल्डिङ मात्रै हुन्छ. अलिकति हुन्छ नि म्यानेज गर्न, जस्तै आज मैले हजुरहरूसँग जति कुराहरू सेयर गरेँ यसरी चाहिँ म्यानेज हुन्छ त्यो सेयर हुन सक्ला. तर आफ्नो इन्डिभिजुअल इस्युमा त केही पनि वर्क हुँदैन एउटा सेसन है. केही इस्यु छैन भने पनि इफ यु वान्ट टु ट्राई आउट, इफ यु केयर अबाउट यर मेन्टल हेल्थ होइन, 4वटा सेसन रेकमेन्ड गर्छु विथआउट एनी इस्यु. केही कुरा छ भने त त्यो अझै लामो हुन्छै हुन्छ है. र त्यही भएर पनि चाहिँ वी आर ट्राइङ हाम्रो मनका कुराको सबैभन्दा मोटो नै के हो भने सबैभन्दा अफोर्डेबल सर्भिस प्रोभाइड गर्ने. र अहिले पनि हामीले नेप्लिज हुन्छ नि नेपालमै बस्नुभएकोलाई चाहिँ हामीले 1200मा चाहिँ सेसन दिइरहेछौँ. अझै वेबसाइटमा हेर्दाखेरि 1199 हुन्छ होला होइन. त्यो चाहिँ हाम्रो भित्रको हुन्छ नि कस्टै धान्नलाई चाहिँ त्यति भएन भने वी कान्ट सस्टेन. र टकिङ अबाउट मनका कुरा अलिकति मलाई सेयर गर्न मन लाग्यो. हामीले रेभिन्यू अरू बिजनेस गरेर हामीले मेन्टल हेल्थमा रेभिन्यू लिएर आइरहेछौँ. वी आर नट हियर टु अर्न मनी. हाम्रो डिफ्रेन्ट जस्तै युएसमा पनि हाम्रो बिजनेसहरू छ होइन, नेपालमा फार्म्सहरू छ एन्ड डिफ्रेन्ट बिजनेसेस छ, जुनले गर्दाखेरि आवर अल्टिमेट गोल इज टु सबैभन्दा अझै कम बढाउँ. त्यो 1200लाई 1100मा लिएर 1100मा पैसाले चाहिँ नरोकोस् है. र वान्स इन हुन्छ नि एभ्री हुन्छ नि अराउन्ड 3-4 मन्थ्स चाहिँ हामीले पे वाट यु क्यान क्याम्पेन पनि चलाउँछौँ. जति पैसा मलाई लाग्छ यु क्यान पे, विल प्रोभाइड यु मेन्टल हेल्थ सर्भिसेस, काउन्सिलिङ सर्भिसेस. बट पे वाट यु क्यान कि जस्तै 1200 छैन, मसँग 700 छ, come with 700. तर you will be provided with a session. That is amazing. So, अनि त्यो गर्दाखेरि एउटा कस्तो भएको थियो भन्दाखेरि मान्छेले त 1 रुपियाँ दिला कि भन्ने पनि डर थियो क्या हामीलाई. किनभने सस्टेन गर्न गाह्रो छ नि त. किन भन्दाखेरि केही समय सस्टेन नगरिकन त्यो मान्छेले नि चिन्दैन. अहिले चाहिँ वेआर चाहिँ यसो सुन्छ वरिपरि भन्दाखेरि नि पिपल रिकगनाइज कि मनका कुरा है, तिमी त मनका कुराको मा बोल्छौ नि है भन्दाखेरि कस्तो खुसी लाग्छ कि हुन्छ नि वी आर कनेक्टिङ हुन्छ नि, मान्छेले हामीलाई रिकगनाइज गर्दै हुनुहुन्छ भन्ने, वी आर डुइङ गुड भन्ने फिल हुन्छ. सो त्यो सस्टेन गर्नको लागि चाहिन्छ सम अमाउन्ट. र
1 रुपियाँ दियो भने के गर्ने भन्ने थियो कि हाम्रो पी वाच यु क्यान क्याम्पेनमा। तर लक्किली हुन्छ नि कसैले पनि त्यस्तो गर्नु भएन। हुन्छ नि धेरैजनाले फुल अमाउन्टै पे गर्नुभयो, कसैलाई गाह्रो भएकोले अलिकति कम पे गर्नुभयो, तर दे आर पेइङ कि। त्यो भनेपछि मनीले गर्दाखेरि चाहिँ आफ्नो मेन्टल हेल्थ सर्भिसेसमा त्यसमा चाहिँ हिन्डरेन्स नहोस्, हामी जति गर्न सक्छौँ हामी गर्छौँ भनेर चाहिँ we are trying our best. Wow, that is beautiful. That is beautiful, yeah. Wow, amazing. All right. And today's podcast, and today's we would really like to thank you, Anjal, for coming, because आजको जुन एपिसोड होइन, it's going to be होइन, so it is already, we just can't wait to upload it, Yeah, and like before we end, like Kate, is there anything that you'd like to add? एकदमै कस्तो भन्दाखेरि चाहिँ यो अवेरनेस भनेर जब हामी अगाडि बढिरहेछौँ नि, त्यति बेलामा म त भन्छु फेरि लेट्स नट डाइभ इन्टु साइन्टिफिक टर्म्स हो कि सिम्टम्स हो, त्यसले छ नि धेरै गाह्रो बनाउँछ कि। तपाईँहरूको आफ्नै प्रोफेसन छ नि होइन, त्यसमाको इच बिट्स एन्ड कर्नर्स तपाईँहरूको लागि हेल्पफुल छ, तर नट फर एभ्री वान। त्यसले गर्दा कति गाह्रो बनाएको छ कि कुराहरू। जस्तै कुनैलाई मात्रै हो जुन चाहिँ ट्रिट हुन सक्दैन, म्यानेज मात्रै हुनसक्छ। धेरै जसो चाहिँ ट्रिट गर्न सकिन्छ मेन्टल कन्डिसन्सहरू होइन, मेन्टल हेल्थका इस्युजहरू। तर हामी चाहिँ के कतिजनाले चाहिँ औषधि दियो भने औषधिका औषधि चाहिँ नि लाइफ लङ खानुपर्छ भनेर हामी जाँदैनौँ कि। अर्को कुरा चाहिँ एउटा अवेरनेसमा चाहिँ त्यहाँ डिफ्रेन्ट इन्डिभिजुअल्स के, जस्तै मेन्टल हेल्थकै सर्भिस सिक गर्दाखेरि पनि देयर आर डिफ्रेन्ट इन्डिभिजुअल्स। जस्तै साइकोसोसियल काउन्सिलर हुनुहुन्छ, काउन्सलिङ साइकोलोजिस्ट भन्न मिल्छ होइन, अनि त्यसपछि क्लिनिकल साइकोलोजिस्ट, साइकाट्रिस्ट। हामी धेरैजना चाहिँ साइकाट्रिस्टका जान्छौँ। इट्स इम्पोर्टेन्ट पनि है साइकाट्रिस्टका नजाऊ भनेको होइन, तर साइकाट्रिस्टका गयो भने उसले मेडिकेसन त दिनैहाल्छ होइन। हामीले जस्तै ज्योतिषीका गएर मलाई यस्तो गाह्रो छ भने त उसले त पत्थर त दिन्छ है। र जस्तै हामीले योगा इन्स्ट्रक्टर्सका गऱ्यौँ भने यो आसन ट्राई गर त उसले भन्छै भन्छ, उसको धर्म हो, उसले गर्छ होइन। र कस्तो भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ एउटा टप डाउन अप्रोच या अपबाट डाउन आउन सकिन्छ होइन। त्यसको लागि भनेको चाहिँ पहिला काउन्सिलरका भिजिट गरेर बल्ल साइकाट्रिस्टका पनि जान मिल्छ। निड छ भने काउन्सिलरले रेफर गर्नुहुन्छ साइकाट्रिस्टलाई। र सँगसँगै इफ यु आर गोइङ फर अ साइकाट्रिस्ट, काउन्सिलर चाहिन्छ भन्छ है म। किन भन्दाखेरि साइकाट्रिस्ट आफैले पनि भन्नुहुन्छ होला, रिकमेन्ड गर्नुहुन्छ होला, कसरी मेडिकेसनले चाहिँ हार्मोनल रिलिज गर्छ, तर जुन चाहिँ हाम्रो थट प्याटर्नमा इस्युज छ, बिहेभियरल प्याटर्न्समा छ होइन, जुन चाहिँ स्टक मेमोरी छ, प्रोसेसमा छैन, त्यो मेडिकेसनले गर्दैन है। मेडिकेसन मात्रैले गर्दैन, म त्यो चाहिँ भन्न चाहे। Wow. Very true. All right. So, well, I think so. Just to let everybody know, this is not the end. We will continue our conversations on different topics like addictions and traumas and other, related mental health issues. But this was amazing. Again, thank you so much for coming, joining us, sharing your knowledge, sharing your experience, and also sharing about Maanka Kura and, just spreading awareness of it. Yeah. Anything else? I think this is it. Nothing. Thank you for this platform. Yeah. Thank you so much. Thank you. Thank you. It goes two ways. Thank you so much. Thank you so much.